नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। हरेक दिन फरक विषयवस्तुसहितको प्रस्तुति लिएर आउने क्रममा आज हामीले त्यस्तो विषय छानेका छौँ जसका कारणले गर्दाखेरि संसदमा तीव्र बहस भइरहेको छ। संसदमा मात्रै होइन, संसदमा सुरु भएको बहसले बाहिर पनि एउटा त्यस्तो बहस सिर्जना गरिरहेको छ। हिजो सँगै एउटै ढुङ्गामा यात्रा गरेर संविधान जारी गरेका दलहरू एक अर्कालाई अहिले संघीयता विरोधी जस्तो गम्भीर आरोप लगाउने परिस्थिति बनेको छ, त्यो पनि संसदभित्र नै। संसदमा यस्तो बहस भइरहँदाखेरि बाहिर बुद्धिजीवीहरू पनि विभाजित हुने स्थिति बनिरहेको छ। सत्तापक्षले उठाएका विषयमा समर्थन गर्ने र त्यसको विपक्षमा उभिने र प्रतिपक्षी दलले उठाएका सन्दर्भहरूलाई पनि अझ परिष्कृत गरेर सत्तापक्षीय दललाई संघीयतालाई कार्यान्वयन गर्न तत्पर नभएको आरोप यति बेला लागिरहेको छ। हो, यही विषयमा हामी आजको सन्दर्भ सञ्चालन गर्दैछौँ, जहाँ सत्तापक्षले केन्द्रीकृत रूपमा नै सञ्चालन गर्ने गरी परियोजनाहरूलाई केन्द्रीकृत बजेटबाट नै सञ्चालन गर्ने गरी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद का तर्फबाट दर्ता भएको जुन प्रस्ताव छ, त्यो प्रस्तावका कारणले गर्दाखेरि संसदभित्रै प्रमुख प्रतिपक्षी दल अन्य विपक्षी दलहरूले संहिता विरोधी भनेर सरकारलाई आरोप लगाइरहेका छन्। हुन त यो सरकारी प्रस्ताव होइन, सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो, तर पनि सरकार पक्षकै सांसदहरूले ल्याएको र सत्तापक्षीय सांसदहरू अधिकांशको त्यसमा समर्थन देखिएको कारणले गर्दाखेरि पनि सरकारमाथि आरोप लागिरहेको छ। खगराज अधिकारी जो कास्कीबाट निर्वाचित हुनुहुन्छ, उहाँले प्रस्तुत गरेको प्रस्तावमा नेकपाका मात्र सांसदले समर्थन गरेका छन्। त्यो समर्थनमा यदि अर्को पक्षको पनि समर्थन लिएको थियो भनेदेखि सरकारले सत्तापक्षले अरूलाई पनि विश्वासमा लिएर केही अप्ठ्याराहरू फुकाउनका लागि यो प्रस्ताव ल्यायो कि भनेर विश्लेषण गर्ने ठाउँ हुन्थ्यो। तर सत्तापक्षकै प्रस्ताव र सत्तापक्षकै सांसदहरूको समर्थनमा आइसकेपछि चर्को विरोध भइरहेको छ। सरकारका विषयमा टिप्पणी हिजो बजेट आउँदादेखि नै सुरु भएको हो, त्यो टिप्पणी अहिले छताछुल्ल भइरहेको अवस्था छ। सानाभन्दा साना परियोजना पनि बहुवर्षीय परियोजनाहरू हिजो सञ्चालित छन्, ती परियोजनाहरू अब केन्द्रले नै सञ्चालन गर्ने। त्यति मात्रै होइन, आर्थिक वर्ष 75-76 बजेटमा परेका कार्यक्रमहरू समेत केन्द्रले निर्माण गरिसकेपछि मात्रै प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने भनिसकेपछि सरकारको नियतमाथि प्रश्न उठेको छ। यो प्रश्नका विषयमा आज हामी विभिन्न व्यक्तिहरूका भनाइ प्रस्तुत गर्नेछौँ, सँगसँगै विश्लेषण गर्नका लागि। र जसले प्रस्ताव राखेको हो उनी खगराज अधिकारी र नेपाली काङ्ग्रेसका नेतासँगको बहस पनि आज प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। सबैभन्दा पहिला यो प्रस्ताव किन आयो र यो प्रस्तावका सन्दर्भमा सकारात्मक र नकारात्मक धारणा आइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले यसलाई कसरी हेरिरहेको छ, यो विषय प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला भीम रावल, जो नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। नेपालको संविधान आएर कार्यान्वयन भएर 7 प्रदेशमा प्रदेश सरकार गठन भइसकेपछि यत्तिका धेरै स्थानीय तह गठन भएर हामी यो चरणमा आइसकेपछि अब संहिता कार्यान्वयन भएन भने कसले तर्क गर्छ भने त अब यस्तो तर्क गर्ने कुरा लागि के औषधि हुन्छ र संहिताप्रति सरकारलाई आफैलाई विश्वास छैन जस्तो देखिन्छ। त्यसो होइन नि, के भने कुनै पनि आयोजना जुन पहिलेदेखि निर्माणाधीन छन् ती कसै न कसैले त गर्नु पऱ्यो नि त, कि स्थानीय तहले गर्नु पऱ्यो, कि प्रदेशले गर्नु पऱ्यो, कि सङ्घीय सरकारले गर्नु पऱ्यो। कोही पनि बजेटमा राखिदिएपछि त्यो उठ्यो होला कुरा। होइन, यो बजेटलाई त अहिले चाहिँ तपाईँको स्थानीय र प्रदेश सरकारको समन्वयनमा पनि गर्न सकिन्थ्यो नि। होइन, केन्द्रले सञ्चालन गर्नुपर्ने आवश्यकता पऱ्यो भनेर कसैले भनेको छैन। केन्द्रले जुन रकम छुट्याएको छ, प्रदेशले छुट्याएको छ, स्थानीय तहले छुट्याएको छ, कतिपय आयोजनाहरू त्यो कुनै पनि रकममा परेनन् जुन निर्माणाधीन छ, त्यसको बारेमा त को उठाउने भएन नि त मान्छेहरूले। हजुर, नेकपाका सांसद समेत रहेका वरिष्ठ नेता भीम रावलले भनिहाल्नुभयो कि स्थानीय तहमा पनि नपरेका, प्रदेशमा पनि नपरेका र केन्द्रले पनि नपारेका छुटाएका परियोजनाहरू सञ्चालन गर्नका लागि भनेर यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आएको हो। यदि त्यसो हो भनेदेखि आर्थिक वर्ष 75-76 बजेटमा पारिएका कार्यक्रमहरू के कुराहरू छुटेका थिए त,
जसका कारणले गर्दाखेरि यो पटक परेका परियोजनाहरू पनि केन्द्र सरकारले नै गर्नुपर्ने जरुरी भयो। यस्तो गम्भीर प्रश्न छँदैछ, तर यो विषयमा प्रश्न उठाउनका लागि नेपाली काङ्ग्रेस जो संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा छ उसले केही एजेन्डाहरू उठाइराखेको छ, केही आरोपहरू प्रस्तुत गरिराखेको छ। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संसदको रोस्टममा उभिएर पनि र हामीसँगको कुराकानीमा पनि सरकारको नियतमाथि प्रश्न गरिराख्नु भएको छ। अबको समयमा हामी काङ्ग्रेस नेता गगन थापाको भनाई प्रस्तुत गर्छौँ। प्रधानमन्त्रीजीले जुन कुरा भन्नुभयो सरासर ढाँट्नुभयो। मैले अन्त्यमा के भन्नुभयो कि सरकार एकदम क्लियर छ, संविधानभन्दा बाहिर दायाँ बायाँ जाँदैन, हामीले मजौला खालको आयोजनाहरू सबै प्रदेशलाई दिएका छौँ। रङ, 12 लाखको 15 लाखको सडकको आयोजना केन्द्रले राखेको छ, होइन 1 लाखको 2 लाखको खानेपानीको आयोजना केन्द्रले राखेको छ। यो भनेको त बिस्तारै के गर्ने भने नयाँ तल प्रदेशमालाई पनि पङ्गु बनाउने, स्थानीय सरकारलाई पनि के पनि नदिने र सबै कुरा केन्द्रले मात्र गर्न सक्छ भनेर बिस्तारै तल गइसकेकोलाई फर्काएर केन्द्रमा लिएर आउने, यो त्यसको सुरुवात हो। हेर्दा सामान्य विषय देखिन्छ, तर यो स्थानीय सरकारले काम गर्नै सक्दैन, प्रदेशको सरकारले काम गर्नै सक्दैन भन्ने कुराको एउटा ठम्याइयो। हाम्रो गरिब मन्त्री हुनुहुन्छ, दिनमा 50 ठाउँमा गएर उहाँले यो कर्मचारीको बारेमा टिप्पणी गर्नुहुन्छ, उहाँको काम होइन यो। स्थानीय सरकारले अहिलेसम्म कर्मचारी परिपूर्ति गरिसक्नु पर्दैन, कहिले जेठ भन्नुहुन्छ कहिले असार हुनुहुन्छ, बाहिर किन हल्ला गर्नु पऱ्यो, कर्मचारी पुऱ्याउनुहोस् न तल, तलको स्थानीय सरकारले कर्मचारी दिनुहोस्, प्रदेश सरकारलाई दिनुपर्ने स्रोत साधन दिनुहोस्। प्रदेश सरकारको सांसदले प्रदेशको अधिवेशन के अरे प्रदेशको यो संसद विघटन गर्नु पऱ्यो भनेर अस्ति म चितवन गएको बेलामा त्यहाँ हाम्रो विजय सुवेदी भन्ने सांसद हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टीको एकदम सिन्सियर मान्छे हुनुहुन्छ, उहाँले यो रिसाएर भनेको होइन, उहाँले यो हो भने औचित्य छैन, बिचको प्रदेश किन राख्ने, तल प्रदेशलाई हामी त्यस्तो अवस्थामा पुऱ्याइसक्यौँ, प्रदेशको सांसदहरू नै प्रदेशलाई भङ्ग गरिदियो भनेर माग गर्ने अवस्थामा पुऱ्याइसक्यौँ। माथि केन्द्रले के भन्दैछ भने 12 लाख 15 लाखको योजना पनि आफूसँग राख्दैछ, यो प्रदेशले काम गर्न सक्दैन त्यसरी सम्पन्न गरेर मात्र दिँदैछ भनेर भन्नु भनेको के हो भन्दा यो व्यवस्था चल्दैन भनेर भन्नु। हामी सरकारको स्थिरता पाएर बडो खुसी भइरहेछौँ अहिले, ए 5 वर्षलाई सरकार बनेको छ भनेर, यहाँ त व्यवस्थै 5 वर्ष चल्ला कि नचल्ला भन्ने भयो। पहिलो कुरा त व्यवस्थाको स्थायित्व महत्त्वपूर्ण हो नि, नेपालको व्यवस्था के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यो जति मन पऱ्यो पनि मन नपर्ने यही व्यवस्था हो भने यो व्यवस्थाको स्थायित्व पनि महत्त्वपूर्ण हो। यो व्यवस्थाभित्रको सरकार भनेको त बनाइन्छ, व्यवस्थालाई यो त व्यवस्था माथिकै प्रश्न छ। एउटा बजेट बनाउँदै गर्दा जसरी विनियोजन भयो त्यसले एउटा ठुलो क्वेसन उठायो होइन, र यहाँ बजेटको नीति तथा कार्यक्रमबाट झन्देखि भन्दा बजेटको विनियोजनसम्म आइपुग्दै गर्दाखेरि झन् हामीहरूको रवैया जुन खालको रह्यो सरकारको कार्यक्रमहरू तय गर्दै गर्दाखेरि हामीहरूले कतातिर जाँदै गए सार भने त्यो पुरै हिजोको माइन्डसेट कि प्रोभिन्सले काम गर्न सक्दैन, सबैभन्दा बढी स्थानीय सरकारले काम गर्न सक्दैन भन्ने कुरामा आयो। अब हिजो ल्याएको कुराको प्रस्तावक मान्यज्यू यो संसदीय दलको प्रमुख सचेतक, अर्थमन्त्रीजीलाई समर्थन गर्नुभएको होइन, अब यो सबै विषयलाई जोडेर हेर्दै गर्दा कस्तो पिक्चर बन्छ भन्दा सरकारकै एउटा सोचाइ हो भन्ने देखिन्छ। तर यदि अर्थमन्त्रीले त्यो भन्नुभएको भन्दा अर्थमन्त्रीमा त्यो अझ ठुलो मोरल क्वेसन आउँछ, तपाईँ हिजो आएर प्रस्तावको समर्थन गर्दै हुनुहुन्छ भने विनियोजन विधेयक आज बल्ल पास हुँदैछ होइन, छलफल हुँदैछ, विनियोजन विधेयकमा छलफल भइरहेको बेलामा अर्थमन्त्री आएर आहा कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो, तपाईँलाई त्यति राम्रो लागेको छ बजेटमा ल्याउनु पर्थ्यो नि त, तपाईँ आफ्नो बजेट यहाँ मतदान गराउँदै हुनुहुन्छ, आफ्नो बजेटमा विषय नराखेर त्यो भन्नु बजेटमा छलफल चलिरहेको बेलामा बजेटभन्दा बाहिर आएको प्रस्ताव कति राम्रो भनेर थपडी बजाउनुहुन्छ भने दुइटै कुराको चाहिँ राम्रो हुन्छ कि बजेट राम्रो हुनु पऱ्यो कि हिजोको प्रस्ताव राम्रो हुनु पऱ्यो होइन, मेरो बजेटमा एउटा छुट्यो भन्ने हिम्मत पनि छैन। त्यसरी यो सबै कुराबाट मैले निकालेको निष्कर्ष के हो भने यो बिचमा अस्ति यहाँ बजेट आयो सांसदहरूले यहाँ आक्रोश पोख्नुभयो, संसद दलको बैठक बस्यो, धेरै धेरै सांसदहरूको कुरा के रह्यो भनेदेखि भने यहाँ त हामी 4 करोड माग्यौँ, 5 करोड माग्यौँ, 10 करोड माग्यौँ होइन, हाम्रो माइन्डसेट पनि त्यही छ, जनताको पनि माइन्डसेट रहेछ फेरि, जस्तो म अहिले मेरो निर्वाचन क्षेत्रमा आउँदै गर्दाखेरि यहाँ ढल भएन पुल भएन, अरे यहाँ ढल पुल बनाउने कुरा त महानगरपालिकामा आइसक्यो, अब प्रदेशमा आइसक्यो भनेर भन्दै गर्दा कसैले मान्नुहुन्न, कसैले पत्याउनुहुन्न होइन, हाम्रो तर हामीले नपत्या पनि हाम्रो काम हो नि त लगातार उहाँलाई भन्ने होइन, हामी 4 करोड पनि लियौँ, अब हामी ढल पानी पुलेसो पनि हिजो जस्तै बनाउँदै लिएर जाने हो भने यसले कहाँ लान्छ भने यो व्यवस्था चल्दैन। हजुर, प्रतिपक्ष भनिराखेको छ कि सरकारले गैर सरकारी विधेयकलाई समर्थन गर्दै गर्दाखेरि हिजो बजेटमा यस्ता खालका कार्यक्रमहरू किन परेनन् र आज त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता किन पर्यो, यसको ब्याकग्राउन्ड के हो भनेदेखि बजेट आइसकेपछि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ र नेपाल कम्युनिस्ट पार्टीकै अर्थमन्त्रीले ल्याएको बजेट छ, त्यसमा सबैभन्दा बढी विरोध पनि नेपाल कम्युनिस्टकै सांसदहरूबाट भयो। नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको विरोधपछि संसदीय दलको बैठक राखिएको थियो र प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चर्को आलोचना घटाएर
सांसदका माग पनि सम्बोधन गर्ने र बजेटलाई पनि समर्थन गर्ने वातावरण मिलाउने भनिसकेपछि यातायात व्यवस्था मन्त्री रघुवीर महाशेठले एउटा प्रतिबद्धता जनाउनुभयो कि सांसदहरूलाई अहिले भएको भन्दा थप कार्यक्रमहरू राखेर पनि सांसदहरूका आवश्यकताहरू सांसदहरूले आफ्नो क्षेत्रमा काम गरेको छु भनेर देखाउने विषय चाहिँ म सम्बोधन गर्छु भनेर घोषणा गर्नुभयो। त्यही घोषणा अनुरूप 644 योजनाहरू बजेटमा थप गरिएको छ र मन्त्रालयगत किताबमा नै त्यसलाई छापिएको अवस्था छ। ती छापिएका किताब त्यो प्रदेशको वा स्थानीय तहको नभएर केन्द्रको कार्यक्रम हो। ती केन्द्रका कार्यक्रमहरू जसरी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले त्यो थपिएको छ, त्यसै गरी अन्य मन्त्रालयले पनि मन्त्रीहरूका आवश्यकतालाई सांसदहरूका आवश्यकताहरूलाई सम्बोधन गर्नका लागि कार्यक्रम थपेका छन्। त्यही कारण सांसदहरू चुप हुने स्थिति बनेको छ। ती सांसदहरू चुप बनाउँदाखेरि सरकारले बजेटको मान्यतालाई नै प्रश्न उठ्ने गरी काम गर्नुपर्ने आवश्यकता छ। त्यो काम गर्नका लागि यसै सरकारले आफ्नै योजना अनुसार काम गरेर सम्भव छैन। त्यही आवश्यकता सम्बोधन गर्नका लागि यो नयाँ प्रस्ताव आएको हो सरकारी योजनामै गैर सरकारी विधेयकको रूपमा, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा आएको छ। यसलाई पारित गरिसकेपछि यो संसदले अनुमोदन गरेको विषय हो भनेर सरकारलाई भोलिका दिनमा बजेट खर्च गर्नलाई सहज हुन्छ र केन्द्रीकृत रूपमै बजेटको खर्च हुन्छ। अहिले यसलाई संहिताको संक्रमणकालीन अवस्था हो, संहिता कार्यान्वयनको संक्रमणकाल हो भनेर सरकारी पक्षले भनिराखेको अवस्था छ। यस विषयमा वित्तीय संहिता सम्बन्धी अध्ययन गरेका व्यक्तित्वहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। वित्तीय संहिताका विषयमा अध्ययन गर्नुभएका डाक्टर चन्द्रमणि अधिकारीको भनाई अबको समयमा प्रस्तुत गर्छौँ। मैले पहिला पनि भन्दै आएको छु, एउटा त अघि मैले भने हामी एकदम प्रारम्भिक चरणमा छौँ संहिता कार्यान्वयनको सन्दर्भमा। यो बेलामा समझदारी गरेर जाने बेला हो, संवैधानिक अधिकारहरूको कदर गरेर, संवैधानिक व्यवस्थाको कदर गरेर समझदारी गरेर जाने बेला हो। अर्को एउटा कुरा चाहिँ तपाईँले जुन भन्नुभयो त्यस सन्दर्भमा पहिला पनि मैले भन्दै आएको, हामी कहाँ संहिता आयो तर अझै पनि व्यवहार संहिता कतिपय अवस्थामा, चाहे पोलिटिकल लेभलमा होस्, चाहे ब्युरोक्राटिक्स लेभलमा होस्, चाहे बुद्धिजीवीहरूको चाहिँ तहमा होस्, अलि व्यवहार चाहिँ सङ्घीय नभइसकेको अवस्था छ र व्यवहारलाई क्रमशः सङ्घीय बनाउँदै जानुपर्छ, सङ्घीय व्यवस्था अनुरूप ढाल्दै जानुपर्छ आफ्ना व्यवहारहरू पनि। तपाईँले व्यवस्था मात्रै सङ्घीय भएर हुँदैन, व्यवहार पनि सङ्घीय हुनुपर्छ, त्यसमा दुई मत छैन। अर्को कुरा त्यहाँ पनि के हो भने यो प्रारम्भिक अवस्थामा यी द्वन्द्वहरू अलिअलि आउँछन् पनि, यसलाई अचम्म पनि मान्नु पर्दैन। संसारमै तपाईँले 28 देश, नेपाल समेत 29 देशमा चाहिँ नि तपाईँको संहिता सङ्घीय संरचना छ। सङ्घीय संरचनाका पनि थरी थरी मोडेलहरू छन्, एकै नासका मोडेलहरू छैनन्, एकै खालका अधिकारहरू छैनन्। कतिपय ठाउँमा स्थानीय तहलाई संवैधानिक अधिकार दिएको छैन, हामी कहाँ स्थानीय तहलाई पनि संवैधानिक दिएको अवस्था छ। त्यस कारण यो अवस्थामा आफ्ना अधिकारको अभ्यास गर्ने सिलसिलामा द्वन्द्व आउँछ, तर द्वन्द्व आएको विषयलाई सकारात्मक ढङ्गले लिएर सकारात्मक बाटोहरू खोजेर जानुपर्छ। अब हेर्नु, सार्वजनिक महत्त्वको यो संसदको विषय चाहिँ निमा सार्वजनिक महत्त्वको विषय हो होइन, बजेट एकातिर आइसकेको छ, संविधानले भनिसकेको अवस्थामा यो ल्याउनु हुन्थ्यो हुन्नथ्यो संसदले जानुहोस्, तर एउटा सङ्घीय संरचनामा आइसकेपछि, सङ्घीय संरचनालाई स्वीकार गरिसकेपछि तत्त क्षेत्रमा जुन जुन अधिकार प्रदान गरिएको छ त्यसै क्षेत्रभित्र बसेर अधिकारको अभ्यास गर्ने परिपाटी बसाउनको लागि चाहिँ केन्द्रले सहजीकरण गर्दै जानुपर्छ। तिनटै तहले एक अर्क आपसमा छलफल गरेर समन्वय गरेर त्यस्ता खालका कानुनी संरचनाहरू पनि छन्, अन्तर्वित्त सरकारी सम्बन्धी परिषद छ अर्थमन्त्रीको संयोजकत्वमा, त्यसै गरी प्रदेश र स्थानीय तहमा को बिचमा प्रादेशिक परिषद छ, अब त्यसै गरी क्याबिनेट छ, अब वित्त आयोगको चाहिँ ले सम्पूर्णता पाएको छैन, त्यस कारण अहिले त्यसको भूमिका सूचना प्रवाह गर्ने विषयमा बाहेक अरूमा खासै हुन नसक्ला। तर यो अवस्थामा तिनटै तहले एक अर्काको अधिकार, एक अर्काको अस्तित्व, एक अर्काको मर्यादा र
आफ्नो तहका कार्य गर्ने क्षमतालाई ख्याल गरेर अब सबै परियोजनाहरू एकैचोटि तल आएनन् भनेर अत्तालिनु पनि पर्दैन। यो तल्लो तहले पनि माथिल्लो तहले पनि मानसिकता के बनाउनु पर्छ भने क्रमशः क्षमता पनि तल्लो तहको दुईटै तहको सरकारको स्थानीय तहको र प्रदेशको क्षमताको विकास गर्ने र माथि भएका परियोजनाहरू जुन हिजोको दिनमा सञ्चालन माथिबाट भएका थिए ती तिनसित जोडिएको कार्यक्रम पनि पठाइदिने, योजना पनि पठाइदिने, त्यसको साधन पनि पठाइदिने र संरचना पनि त्यसको लागि संरचना पनि मा पनि सेयर गर्ने भनेको एउटा केन्द्रीय निकायको संरचना छ त्यसमा त्यसलाई प्रदेशको संरचना आफ्नै तयार नहुन्जेलको लागि प्रदेशको अधिकारभित्र बसेर ती संरचनाहरूले काम गर्ने किसिमको मेकानिजम विकास गर्नुपर्छ, शालीन ढङ्गले जानुपर्छ। अहिले द्वन्द्व सिर्जना गर्ने बेला होइन र एकअर्काको अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ। हजुर, संहिता कार्यान्वयनको संक्रमण काल भनिएको छ। यदि यो संक्रमण काल मान्य हो र संघीय सरकार जिम्मेवार भएर प्रदेश र स्थानीय तहलाई सक्षम सबल र संहितालाई पनि प्रभावकारी बनाउने यदि हो भनेदेखि केन्द्रले अहिले बजेट अनुदानमा जसरी दिएको छ त्यसै गरी प्रविधि पनि दिनु पर्थ्यो, जनशक्ति पनि दिनु पर्थ्यो र प्रदेशलाई यी अधिकार काम गर्नका लागि सक्षम हो भनेर उसलाई सहयोग गर्नुपर्ने परिस्थिति थियो। तर अहिले केन्द्रले जे काम गरिरहेको छ त्यो कामले प्रदेश र स्थानीय तह काम गर्नका लागि अथवा विकास निर्माणको कामलाई निरन्तरता दिनका लागि सक्षम छैनन् भन्ने सन्देश गएको छ। यसले एकातिर स्थानीय तह र प्रदेशलाई डिमोरलाइज गरिरहेको छ, उनीहरूलाई नैतिक रूपमा कमजोर छौँ भन्ने महसुस गराइरहेको छ, अर्कातिर केन्द्रीय सरकारको नियतमाथि प्रश्न उठाइरहेको छ। त्यही कारणले गर्दाखेरि संसदमा र संसद बाहिर पनि सरकारको नियतलाई लिएर प्रश्न गरिराखिएको अवस्था छ। यो प्रश्न गर्ने वातावरण प्रश्न उठ्नु आफैमा अस्वाभाविक कुरा होइन, तर पटक पटक प्रश्न उठाउने काम गर्नु सरकारका तर्फबाट कमजोरी भएको पनि हुनसक्छ। यसतर्फ सरकारी पक्षले समीक्षा गर्न सक्छ वा सक्दैन, किनभने संविधानले संघका अधिकारहरू, प्रदेशका अधिकारहरू, स्थानीय तहका अधिकारहरू सूचीकृत गरेको छ। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार, सङ्घ र प्रदेशका साझा अधिकार र प्रदेश र स्थानीय तहका साझा अधिकार पनि सूचीकृत गरेको छ। त्यसरी सूचीकृत गरेका अधिकारहरू पनि तलमाथि सुरुवातबाटै हुन थाले। प्रदेशले हामी सक्दैनौँ केन्द्रले गरिरहेऊ पनि नभनेको र केन्द्रले आफै सक्दैनन् भनेको अवस्थामा त्यसले कस्तो सन्देश जान्छ भन्ने सन्दर्भमा पनि सङ्घीय सरकारले सोच्नुपर्ने हो। तर त्यतातिर सङ्घीय सरकारले मात्र होइन सङ्घीय संसदले पनि सोच्न नसकेको जस्तो देखिएको छ। यसले गम्भीर सवालहरू उठाइरहेको छ। हिजोसँगै मिलेर संविधान जारी गरेका शक्तिहरूका बीचमा आएको यो विभाजनले राजनीतिक रूपमा सकारात्मक सन्देश पक्कै दिँदैन। अबको समयमा हामी पूर्व प्रमुख निर्वाचन आयुक्त जसले लामो समय निर्वाचन आयोगमा बसेर लामो अनुभव सम्हाल्नुभयो र निर्वाचनसँग सम्बन्धित रहेर विभिन्न जिम्मेवारी लिने र मतदाताहरूलाई सचेत गराउने जिम्मे भूमिकामा पनि चुनावको समयमा हुनुहुन्थ्यो सूर्यप्रसाद श्रेष्ठ, उहाँको भनाई अबको समयमा प्रस्तुत गर्छौँ। प्रतिपक्षले दोष लाउनुलाई स्वाभाविक हो, तर यो जुन अहिले संहिताको स्वरूप छ नि हाम्रो, त्यसमा संहिता भए तापनि नेपाल त एउटै हो, केन्द्रीकृत पनि छ, केन्द्रीय अधिकारहरू पनि सरकारमा निहित छ, केन्द्रीय सरकारमा सार्वभौमिकता अखण्डताको कुराहरू हो होइन, राष्ट्रिय एकताको कुराहरू हो, यसको कार्यक्षेत्रभित्र पर्छ। तपाईँको चाहिँ नि केन्द्रीय निकायहरू पनि ठुल्ठुलो निकायहरू आर्मी भयो, पुलिस भयो, निजामती सेवा भयो, यो केन्द्रकै अधीनस्थ छ। भनेपछि तपाईँको चाहिँ नि अहिले भर्खर संरचना प्रादेशिक संरचना बनिएको छ, अहिले राष्ट्रिय स्वरूपको ठुल्ठुलो कामहरू पनि सबै हामी नै गर्छौँ भनेर उसको लाग्न सक्ने अवस्था छैन। तपाईँको त्यो अवस्था नभएको परिस्थितिमा केन्द्रले बिस्तारै ट्रान्सफर गर्दै जानुपर्छ, एकैचोटि चाहिँ नि ल गर भनेर जिम्मेदारी दिएर त्यो सम्भव छैन, सम्भव पनि हुँदैन। केन्द्रले तपाईँको बिस्तारै उनीहरूलाई ट्रान्सफर गर्दै जानु उचित हुन्छ जस्तो लाग्छ मलाई। जुन प्रोजेक्टहरू नयाँ छन् अहिलेदेखि नै सुरु हुँदैछन् त्यस्ता विषयहरूलाई नै केन्द्रले त्यो पनि त्यो दुई तिन किसिमको छ। एउटा राष्ट्रिय स्वरूपको चाहिँ नि प्रोजेक्टहरूमा प्रदेशले नै गर भनेर भन्नु सक्दैन सरकारले,
अहिलेको यो कार्यविभाजनले पनि सक्दैन। त्यस्तै गरेर कति यो त प्रदेश भनेको चाहिँ अलिकति च्यापामा पर्दो रहेछ। मैले यो उनीहरू कार्यविभाजनलाई हेर्दाखेरि एकातिर तपाईँको स्थानीय निकायहरू छ, अर्कोतिर केन्द्र छ, प्रदेश चाहिँ नै बिचमा छ होइन। उसको कार्यक्षेत्रमा तपाईँको अर्को चाहिँ सूची छ, फेरि साझा सूचीहरू पनि छ। स्थानीय निकाय प्रदेश र केन्द्रको साझा सूची छ, प्रदेश र तपाईँको चाहिँ नि केन्द्रको साझा सूची छ। त यसले गर्दाखेरि धेरै कुराहरूले अलिकति जुन एउटा सबल सक्षम प्रदेशहरूको चाहिँ संरचना बनाउने भनेको थियो, एक त भर्खर निर्वाचन भएकोले त्यो क्षमताभित्र उनीहरूले काम गर्न सक्छ कि सक्दैन, साधन स्रोत र जनप्रतिनिधिहरूको क्षमताको पनि आकलन हामीले गर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ नि केन्द्रीय सरकारले गर्नुपर्ने कामहरूमा धेरै हस्तक्षेपकारी भूमिका नगरिकन बिस्तारै उसले चाहिँ नि प्रत्यार्जन गर्दै जानुपर्छ र संविधानद्वारा नै एउटा प्रदत्त सङ्घात्मक स्वरूप भएकोले त्यहाँतिर बिस्तारै जान्छ। अहिले नै हामीले हतारिएर चाहिँ सबै प्रदेशले नै गर्नुपर्छ, सबै चाहिँ तपाईँको चाहिँ गाउँले र नगरले नै गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्भव अहिले छैन, बिस्तारै त्यो बदलिएर जान्छ। हजुर, सबैले भन्ने कुरा के हो भनेदेखि संविधानको सम्मान गर्नुपर्छ, त्यो सम्मान गर्ने र संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी सत्ता पक्षको नै हो। प्रदेश स्थानीय तह र सङ्घका लागि छुट्टा छुट्टै अधिकारका सूचीहरू छन् र साझा अधिकारका सूचीहरू पनि स्पष्ट छन् भनेदेखि अब ती अधिकारका सूचीहरू प्रभावित गर्नका लागि अरू प्रस्ताव ल्याउनु वा संविधान संशोधन गर्नु भनेको नियतमाथिको प्रश्न हो। त्यो नियतमाथि प्रश्न उठ्ने काम जब कसैले गर्दैन भनेदेखि उसका विषयमा प्रश्नहरू उठ्दैनन्। तर यदि प्रदेशहरू सक्षम छैनन्, स्थानीय तहहरू सक्षम छैनन्, उनीहरूसँग संयन्त्र छैन भनेदेखि केन्द्रीय सरकारले के गर्न सकिन्छ भनेर उनीहरूकै समन्वयमा केही काम गर्न सक्नु पर्थ्यो। हुन त अहिले प्रदेशमा 7 मध्ये 6 वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ र 2 नम्बरमा प्रदेशमा पनि सत्तापक्षीय दल सङ्घीय समाजवादीकै नेतृत्वमा सरकार छ। यो परिस्थितिमा हामीले सरकारसँग समीक्षा गऱ्यौँ, हामीले उनीहरूसँग सुझाव लियौँ भनेर वर्तमान सरकारले भन्न सक्छ अथवा सत्तापक्षले भन्न सक्छ, तर प्रदेशहरूबाट नै बजेट आउँदादेखि नै विरोध भएको हुनाले गर्दाखेरि यसमा सरकारले भन्ने कुरा पनि मिथ्या साबित हुन सक्छ। त्यसैले सरकारले अहिले गर्ने सबैभन्दा नजिकको बाटो भनेको अहिले जसरी खर्च गर्ने भनेर प्रस्ताव गरिँदैछ त्यो सांसदको खुसीका लागि अथवा सांसदको विरोध कम गर्नका लागि मात्रै सरकारले यो योजना ल्याइराखेको छ र यसलाई सरकारसँग आरोप नलागोस् भनेर गैर सरकारी प्रस्तावको रूपमा ल्याएको छ। यसले सरकारको नियतमाथि प्रश्न उठ्छ, बरु यसलाई फिर्ता गरेर प्रदेशहरूसँग छनौट गरेका सांसदहरूले प्रदेशले अथवा स्थानीय तहले खर्च गर्ने योजनामध्ये सांसदले छान्न पाउने व्यवस्था गरिदिने हो भनेदेखि त्यसले सांसदहरू पनि खुसी हुन सक्छन् र संघीयताको पनि सम्मान हुनसक्छ। अबको समयमा हामी संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव के आएको थियो र त्यो प्रस्तावका विषयमा कस्तो टिप्पणी भएको थियो यो सम्बन्धित रहेर तयार पारेको रिपोर्ट अबको समयमा प्रस्तुत गर्छौँ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले देशभर निर्माणाधीन अवस्थामा रहेका चालु आर्थिक वर्ष 2075-76 सरकारको छनौटमा खानेपानी, सडक, ढल, पुल, पुलेसा, सिँचाइ र अन्य आयोजनाहरू सम्पन्न गरेर मात्रै प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको भन्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेस गर्नुभएको हो। प्रेजेन्ट होलिडे मात्रै होइन, अलपत्र अवस्थामा देखिनेर संहिताको कार्यान्वयनलाई एउटा व्यङ्ग्य प्रश्न जस्तो हुने गम्भीर खतरा भएको हुनाले यसतर्फ नेपाल सरकारको उचित ध्यान जानेछ र तदनुरूपको प्रबन्ध गर्नेछ भन्ने आशा र विश्वासका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्न अनुमति मागेपूर्वक दिएर निवेदन गर्न चाहन्छु। प्रस्तावको समर्थन गर्दै सत्तारूढ दलका सांसदहरू विशाल भट्टराई र ध्रुव कुमार साईले सरकारका आदेश नमान्नेर विलम्ब गर्ने निर्माण व्यवसायीलाई कारवाही गरी समयमै आयोजनाहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद अतहर
कमाल मुसलमानले भने अलपत्र आयोजना पूरा गर्नका लागि जनताको पक्षमा आवाज उठ्नु राम्रो भए पनि केन्द्रीकृत प्रणालीलाई नै निरन्तरता दिने गरी प्रस्ताव अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रस्ताव संघीयता विरोधी भएको समेत दाबी गर्नुभयो। यो केन्द्रीकृत तरिकाले ल्याउन खोजिएको त होइन, यी कार्यहरू पुरा हुनुपर्छ, विभिन्न आयोजनाहरू समयमा सम्पन्न हुनुपर्छ र त्यसका बजेटहरू कटौती गरिएको छ भने तत्सम्बन्धी निकायहरूमा हामीले त्यो बजेटहरू पुर्याउनु पर्छ। यो राम्रो विषय हो, तर त्यो आयोजनाले फेरि केन्द्रमा लिएर आएर केन्द्रले नै आफैले सञ्चालन गर्ने हो भने हामीले के को तिन तहको सरकार बनाएको हो? किन हामी जनताद्वारा निर्वाचित जनप्रतिनिधिले आफ्नो संविधान निर्माण गरेको हो? सांसद भवानी प्रसाद खापुङले संविधानले सूचीबद्ध गरेको अधिकारहरू स्थानीय तहलाई नै पठाउनु पर्ने बताउनुभयो। योजनाहरू स्थानीय र प्रदेशमै सम्पन्न हुने गरी पर्याप्त बजेट पठाउनु पर्ने उहाँको भनाइ छ। योजनाहरू तलै सम्पन्न हुने गरी पर्याप्त बजेट र प्राविधिक कर्मचारीहरू केन्द्र सरकारले पठाउनु पर्छ। यदि माथि नै राख्ने हो भने कहिलेसम्म पुरा गरेर तल चाहिँ त्यस्तै सांसद सरिता नेउपानेले भने प्रदेश र स्थानीय तह सक्षम नभएसम्म ती योजनाको केन्द्र सरकारले नै जिम्मा लिनुपर्ने बताउनुभयो। लामो समयदेखि डिपिआर तयार भएर केन्द्रमा रहेका योजनाहरूलाई अहिले प्रदेश सरकारले बोक्न नचाहिरहेको, प्राविधिक हिसाबले केन्द्र प्रदेश सरकार आफू व्यवस्थित भइ नसकेको अवस्था, त्यसपछि कार्यालयहरू पनि व्यवस्थित भइ नसकेको अवस्थाहरू प्रदेश सरकारहरूको रहेको छ। सांसद लक्ष्मणलाल कर्णले सरकारको संघीयता कार्यान्वयन गर्ने इच्छा नभइकन बाध्यतावश स्वीकार गरेको हो भन्ने कुरा प्रस्तावले उजागर गरेको दावी गर्नुभयो। प्रदेश र स्थानीय तहलाई दिएको आयोजनाको बजेट फेरि केन्द्रमै ल्याउने गरी सरकार पक्षकै सांसदहरूले प्रस्ताव ल्याएको भन्दै उहाँले केन्द्रमै बजेट तान्ने काम भएको भन्दै विरोध गर्नुभयो। संघीय संसदमा पेश भएको यो पहिलो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो। हजुर, संघीयता भनेको के हो भनेर सोधियो भनेदेखि संघीयता भनेको पावरको हस्तान्तरण हो, प्रविधिको हस्तान्तरण हो र स्थानीय स्तरमै निश्चित क्षेत्रभित्रको स्वशासन गर्नका लागि भनेर संघीयता दिएको हो। यदि यो मान्यता मान्य हो भनेदेखि केन्द्रका अधिकारहरू हस्तान्तरण गरिएको छ र केन्द्रको प्राविधिकदेखि प्रशासनिक शक्ति पनि केन्द्रमा हिजो जो आबद्ध थिए तिनीहरूलाई नै प्रदेशमा परिचालन गरिएको छ। केन्द्रले नै अनुदान दिएर बजेट बनेको छ। यदि त्यसो हो भनेदेखि केन्द्रले सुरु गरेका कार्यक्रमहरू परियोजनाहरू बन्द गर्न नपाउने गरी नीति बनाइदिने हो भनेदेखि प्रदेशबाट नै ती कुराहरू सम्भव हुन सक्छ। यदि पाँच नम्बर प्रदेशको कुनै परियोजना केन्द्रले लिँदाखेरि त्यहाँ कर्मचारी जाने, प्रदेशले लिँदा नजाने भन्यो भनेदेखि त्यसले चाहिँ सकारात्मक रूप दिन सक्दैन। त्यसैले गर्दाखेरि पनि सरकारले लिएको नीति अथवा सरकारले गर्न खोजेको काममाथि प्रश्न उठेको हो। आशा छ सरकारले यसका विषयमा उचित जवाफ दिनेछ र त्यसले आम नागरिकहरूलाई सहमत पनि गराउनेछ। तर भोलिका दिनमा संघीयता कार्यान्वयनका विषयमा प्रश्न बाँकी रहन दिने छैन, यही अपेक्षा गरौँ। अबका समयमा यो जरुरी सार्वजनिकको प्रस्ताव संसदमा पेश गरिसकेपछि त्यसका विषयमा कस्ता टिप्पणीहरू भइरहेका छन् र यसलाई केन्द्रीकृत प्रस्ताव भनिएको छ, यसले केन्द्रीकृत संरचनालाई नै बलियो बनाउने प्रस्ताव भनिराखेको अवस्था छ, योसँग सम्बन्धित रहेर तयार पारेको रिपोर्ट र सँगसँगै विश्राम पनि जोड्नेछौँ। हामीसँगै रहनुहोला। संविधान अनुसार बनेको पहिलो संघीय सरकारले बजेट ल्याएसँगै सरकारमाथि संघीयता स्वीकार नगरेको आरोप लाग्दै आएको हो। तर बजेट पारित नहुँदै सत्ता पक्षका तर्फबाट सांसद खगराज अधिकारीले साना तथा मझौला परियोजना समेत केन्द्रले नै बनाउने गरी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएपछि यो आरोप थप बलियो बनेको छ। झन् त्यसमा नयाँ आर्थिक वर्ष 75-76 लागि परियोजना समेत पूर्णता दिएर मात्र प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने प्रस्ताव गरेपछि सरकारको नियतमा नै प्रश्न सुरु भएको छ। संघीयताका विविध पक्षमा अध्ययन गरेका जानकारहरू संविधानमा संघीयता आए पनि त्यसलाई राज्यका कुनै पनि अङ्गले आत्मसात नगरेको टिप्पणी गर्छन्। हामी कहाँ
संघीयता आयो तर अझै पनि व्यवहार संघीयता कतिपय अवस्थामा चाहे पोलिटिकल लेभलमा होस् चाहे ब्युरोक्रेटिक लेभलमा होस् चाहे बुद्धिजीवीहरूको चाहिँ नि तहमा होस् अलि व्यवहार चाहिँ संघीय नभइसकेको अवस्था छ। केही विश्लेषकहरू एकैपटक प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि नहुने भन्दै संघीय सरकारले उनीहरूको क्षमता बढाउने कुरामा प्राथमिकता राख्नुपर्ने बताएका छन्। केन्द्र सरकारले प्रदेश सरकारको क्षमता बढाउन आवश्यक र संविधानको मर्यादा बीच समन्वयन गर्न सक्नुपर्ने तर्क गर्छन्। जुन एउटा सबल सक्षम प्रदेशहरूको चाहिँ संरचना बनाउने भनेको थियो, एक त भर्खर निर्वाचन भएकोले त्यो क्षमताभित्र उनीहरूले काम गर्न सक्छ कि सक्दैन, साधन स्रोत र जनप्रतिनिधिहरूको क्षमताको पनि आकलन हामीले गर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ केन्द्रीय सरकारले गर्नुपर्ने कामहरूमा धेरै हस्तक्षेपकारी भूमिका नगरिकन बिस्तारै उसले चाहिँ नि प्रत्यार्जन गर्दै जानुपर्छ। प्रमुख प्रतिपक्षी दलले प्रस्तावलाई सरकारको संविधान र संघीयता विरोधी कदमको रूपमा अर्थ्याएको छ। उनले दुई तिहाईको सरकार बनेपछि सरकारले स्थायित्व पाउने खुसी हुँदै गर्दा सबै संरचना भङ्ग हुने चिन्ता सरकारले नै बढाएको बताएको छ। हामी सरकारको स्थिरता पाएर बडो खुसी भइरहेछौँ अहिले, ए पाँच वर्ष सरकार बनेको छ भनेर, यो त व्यवस्थै पाँच वर्ष चल्ला कि नचल्ला भन्ने भयो। पहिलो कुरा त व्यवस्थाको स्थायित्व महत्त्वपूर्ण हो नि। नेपालको व्यवस्था के हो? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यो जति मन पऱ्यो पनि मन नपर्ने यही व्यवस्था हो भने यो व्यवस्थाको स्थायित्व पनि महत्त्वपूर्ण हो। यो व्यवस्थाभित्रको सरकार भनेको त बदलिन्छ, व्यवस्थालाई यो त व्यवस्था माथिकै प्रश्न। सत्ता पक्षले प्रतिपक्ष र विज्ञहरूले कुरै नबुझी टिप्पणी गरिरहेको भन्दै जारी परियोजना प्रदेशले सञ्चालन गर्न सक्ने अवस्था नरहेकाले पुरा गरेर हस्तान्तरण गर्न लागेको जनाएको छ। उसले संघीयतालाई कमजोर नपार्ने पनि दावी गरेको छ। केन्द्रले सञ्चालन गर्नुपर्ने आवश्यकता पर्यो भनेर कसैले भनेको छैन। केन्द्रले जुन रकम छुट्याएको छ, प्रदेशले छुट्याएको छ, स्थानीय तहले छुट्याएको छ, कतिपय आयोजनाहरू त्यो कुनै पनि रकममा परेनन् जुन निर्माण दिन्छ, त्यसको बारेमा त कुरा उठाउने भएन नि त मान्छेहरूले। सत्ता पक्षले प्रस्तावको बचाउ गरे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्र सांसदकै दबावमा 644 योजना थप गरेको छ। अन्य मन्त्रालयले समेत त्यसै गरेर सांसदको मुख टालेका कारण भोलि हुने विश्लेषण रोक्न यस्तो प्रस्ताव ल्याएको हो। यसले सरकार सांसदका माग पूरा गर्छ वा संविधान अनुरूप संघीयता कार्यान्वयन गर्छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ। सरोज थापा, काठमाडौँ। स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी संसदमा प्रस्तुत भएको गैर सरकारी विधेयक, जो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा सांसद खगराज अधिकारीले प्रस्तुत गर्नुभएको थियो, त्यसका विषयलाई लिएर संसदमा तीव्र बहस भएको छ। सरकार र सत्ता पक्ष संघीयता कार्यान्वयन गर्न चाहन्छ वा संघीयतालाई फेलियर गर्न चाहन्छ भन्ने बहस संसदमा सुरु भयो। त्यो बहसले अहिले बाहिर पनि व्यापक चर्चा पाइरहेको छ। के सरकार संघीयतालाई सफल बनाउन चाहँदैन त? हिजो आफ्नै संलग्नतामा जारी संविधानलाई सफल बनाउनका लागि बनेको भनेको सरकारलाई त्यस्ता आरोप किन लागिरहेका छन्? अनि प्रमुख प्रतिपक्षी दल साँच्चीकै नियतमाथि प्रश्न देखिरहेको छ वा आरोपका लागि आरोप लगाएर प्रतिपक्षीको धर्म मात्रै निर्वाह गरिरहेको छ? यस विषयमा बहस गर्नेछौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट प्रस्ताव प्रस्तुत गर्नुहुने सांसद खगराज अधिकारी, जो नेकपाको केन्द्रीय नेता पनि हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद तथा नेता मिन विश्वकर्मा, दुईजनासँगको बहस सुरु गर्छौँ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजना। सबैभन्दा पहिला चाहिँ खगराज अधिकारीबाटै सुरु गरौँ। तपाईँले त्यो प्रस्ताव ल्याउनु पर्ने आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो? अब यो जेठको 29 गते यो प्रस्ताव दर्ता भयो, पहिलो प्रस्ताव परेछ। त्यो नियमावली पास भएपछि संसदमा संसदहरूको भूमिकालाई अभ्यास गर्ने विभिन्न प्रस्ताव हुन्छन्। एउटा अब
गैर सरकारी प्राइवेट बिल हो एउटा अर्को संकल्प हो अर्को जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो ध्यानाकर्षण हो अनि त्यसपछि प्रश्नोत्तरहरू हुन्छ यस यो संसदका सांसदहरूको अभ्यासमा प्रश्नोत्तर चाहिँ सुरु भइसकेको थियो क्यारे प्रश्नोत्तर त यस्तो हो प्रश्नोत्तर पनि हाम्रो नियमित अवधि भएको छैन जे मन्त्रीहरूले प्रधानमन्त्रीले बोलेपछि त्यो विषयमा स्पष्ट हुन बाँकी भयो भने सोध्ने त्यसमा उपदफा ख राखेर हामीले नयाँ व्यवस्था गरेका छौँ केही विगत केही समयदेखि त्यो मात्रै हो अझ मन्त्रीहरूलाई प्रश्न लिखितमा मौखिक प्रश्न सोध्ने त्यो त सुरु भएको त विनियोजन विधेयक शीर्षकमाथिको प्रश्न हुनलाई मात्रै सोध्ने भएको छ अरू त्यो भएकै छैन त्यसैले यो पहिलो प्रस्ताव बजेट पेस हुनुभन्दा वा मन्त्रीहरूको त्यो विनियोजन शीर्षकमाथि छलफल हुनुभन्दा पहिले होस् भन्ने कोसिस हुँदाहुँदै अब मन्त्री तयार भए मात्रै हुन्छ यो सबै कुरा प्राइभेट बिलदेखि लिएर अब प्रश्नोत्तरसम्म पनि मन्त्री सम्बन्धित मन्त्री उत्तर दिने मन्त्री जसलाई सोध्न खोजिहाल्छ वा जसलाई सन्दर्भ गर्न ऊ तयार भएपछि मात्रै यो सम्भव हुन्छ नत्र सम्भव हुँदैन यो एउटा अर्को कुरा तपाईँ यो अहिले तपाईँले जसरी प्रस्तुत गर्नुभयो यो संसदीय अभ्यास संसदलाई बुझ्ने गरेरै प्रस्तुत गर्नुहोस् यो यो विधेयक पनि होइन यो प्रस्ताव मात्रै हो तपाईँले विधेयक भन्नुभयो नि त्यस ढङ्गले बुझ्दाखेरि अब उहाँ र म छौँ अलिकति संसदमा अलिकति समय बिताएको पनि पऱ्यो अनि तपाईँलाई पनि हामीले सहयोग गर्न सकिएन भने जाने कुरा नि इन्फर्मेसन गरेर जान्छ एक अर्को कुरा के हो भने अब यो तपाईँले पृष्ठभूमिमा जे कुरा राख्नुभयो न म संहिताको विरोधी न मिन विश्वकर्मा संहिताको विरोधी संहिता हामी त्यसलाई पक्ष गरौँ र मैले राखेको प्रस्ताव त मसँगै छ होइन त्यो प्रस्ताव के हो भने अब ती प्रोजेक्टहरू यो केन्द्रमा अहिले नीति कार्यक्रम अनुसारको बजेट आयो योजना पनि आए ती त कार्यान्वयन हुन्छन् त्यही नै हो प्रदेश पनि त्यही हुन्छ स्थानीयले पनि सरकारले पनि त्यही गर्छ तर विगतको केही आयोजनाहरू जो प्रदेशमा पनि परेनन् स्थानीय तहमा नि परेनन् केन्द्रमा पनि परेनन् तर खरबौँ रुपियाँ त्यहाँ लगानी भयो हो तिनलाई प्रदेश तहकै हुनु भने प्रदेशमा बजेट देऊ साधन देऊ अथवा स्थानीय तहको त्यहीँ देऊ त्यो पनि छैन भने तिमीले गरिदेऊ भनेको मात्रै हो यो तर यो असाध्यै सेन्सिटिभ भएर आयो र यसको व्याख्या पनि हो अपव्याख्या पनि हो त्यसैले प्रश्न हुनु जरुरी के छ भने यो सांसदहरूको चासो सांसदहरूको चासो छ है सरकारले यी कुरालाई अब हिजोका निर्माणाधीन सकिन सकिन लागेका योजना छन् र कतै पनि सम्बोधन गरेन स्थानीय तहले पनि सम्बोधन त्यसलाई गरेन अनि प्रदेशले पनि गरेन केन्द्रले पनि अब त उतै दियो भन्यो भने तिमीलाई के गर्नु होला त्यो छुट्नी भयो भनेर तपाईँहरूले चाहिँ नछुट्नु भन्ने मात्रै कुरा हो त्यसो भए कविले ल्याएको प्रस्तावले चाहिँ सरकारले गम्भीर त्रुटि गरेको रहेछ हिजो सुरु गरेर धेरै लगानी भइसकेका परियोजनामा पनि बजेट छुट्याएन छ त्यो त्रुटिलाई तपाईँले चाहिँ रद्द गरिदिनु भएको छ यहाँनिर होइन छुट्याउनु पनि छुट्याएको पनि छन् कति ती पर्याप्त छैनन् अब प्रदेशले के गर्यो भने अब यो प्राथमिकता दिएन भने उसले उसको अधिकार हामीले त त्यहाँ त बोल्न पाइएन नि त उसको सार्वभौम अधिकार त त्यहाँ होइन हामीले त्यहाँ बोल्ने कुरा पनि आएन अब त्यो प्रदेशलाई उसको प्रायोरिटीमा नपर्न पाउँछ तर हिजो त केन्द्रीय बजेट नै थियो र अहिले साउनसम्मको भनौँ न अब यो असारसम्मको साउनपछि त हामीले त्यो बोल्ने कुरा पनि भएन जुन जुन शीर्षकमा जुन जुन विनियोजन शीर्षकमा जे जुन जुन प्रोजेक्ट छन् तिनै हुन्छन् ती ठिक थिए कि थिएनन् मूल्याङ्कन हुन्छ अनि राम्ररी काम गर्न सकेन बजेटको राजस्व सङ्कलन पनि त्यो लक्ष्यअनुसारको भेदन भएन या बढी भयो है भने नयाँ कुरो बजेट ल्याउनु पर्ने र नयाँ गति दिनुपर्ने भयो भने त्यो सरकारले सोच्ने कुरा हो तर यो ध्यानाकर्षण के हो भने तल छुटेका भए माथि केन्द्रले पनि ध्यान दिउन त भन्नलाई अलि पहिले नै ल्याउनु सरकारको ध्यान खिच्नलाई यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव फेरि यो यसमा बजेट नआउँदा त यसको औचित्य रहेनछ नि बजेट नआउँदै नै गर्दा नै सरकारले ध्यान दिन्थ्यो नि त यहाँ त कुरा के भयो भने प्रतिपक्षलाई पनि सायद त्यसैले कन्फ्युजन भयो अब अर्थमन्त्री जहिले तयार हुनुभयो अर्थमन्त्रीसँग सोधिएको थियो होइन जहिले तयार हुनुभयो त्यो सन्दर्भ नै कस्तो भयो भने त्यो बेलाभन्दा अलिक पहिले नै भएको भए यसले अलि जे खोजेको थियो त्यही पाउँथ्यो र सबैले सकारात्मक ढङ्गले छलफलमा भाग लिनुहुन्थ्यो एक प्रकारले सन्दर्भ करिब करिब मेडियो जस्तो बेला आयो भनेपछि यो त कहाँ संहिता तल दिएका कुरा पो यहीँ ल्याउन खोज्यो क्या भने जस्तो प्रतिपक्षले पनि आफ्नो धर्म अब यो त सरकारी बिजनेस त थिएन किन त्यसो गर्यो अब सत्तापक्ष प्रमुख प्रतिपक्ष हुनुपर्ने विषय तपाईँहरूले पनि प्रस्तावक पनि समर्थक पनि
सत्तापक्षकै राख्नु भयो त्यो त्यो पनि हो त्यसैले पनि होला. अब म बिन विश्वकर्मासँग जान्छु. तपाईँहरूले चाहिँ त अलि राम्रोसँग नबुझिकन पो गम्भीर गम्भीर आरोप लाउनु भएको रहेछ होइन संसदमा. अलिकति रमाइलो गरौँ है. म 2003 अमेरिकामा थिएँ. त्यति बेला बिल क्लिन्टनको माई लाइफ भन्ने प्रकाशन भयो. त्यही समयमा एक पत्रकार चर्चित पत्रकारले मोनिका लेभेन्स्कीलाई सोधे, वाट डु यु से अबाउट माई लाइफ. उनले भने इट इज भेरी ब्युटिफुल, राम्रो छ, एकदम राम्रो छ भने. अनि वाट डु यु वान्ट टु से अबाउट क्लिन्टन, क्लिन्टनका बारेमा के भन्न चाहनुहुन्छ. मोनिका लेभेन्स्कीले टेलिभिजनमा के भन्नुभयो भने क्लिन्टन वाज अ राइट म्यान इन राइट प्लेस बट सरी टु से इन अ रङ टाइम. टाइम चाहिँ ठिक टाइम चाहिँ ठिक भएन. अब सार्वजनिक महत्त्वको प्रस्ताव संविधानले, संसदको नियमले, मान्य सांसदहरूको भावना, मान्य सांसदहरूलाई मतदान गर्ने जनताको भावना, मुलुकको आवश्यकता अनुसार यो आइरहनु पर्ने प्रक्रिया हो. त्यसैले हामीले नियममै यसलाई उल्लेखित गर्यौँ है. यो त्यस कारण यो प्रस्ताव ठिक हो. प्रस्ताव ल्याउने सत्तापक्षले बेठिक कि बेठिक भन्दा यो सार्वजनिक महत्त्वको भएको हुनाले कहिलेकाहीँ सत्तापक्षले हुनसक्छ, कहिलेकाहीँ प्रतिपक्षले हुनसक्छ, कहिलेकाहीँ सत्तापक्षले प्रतिपक्षको समर्थन माग गरेर आउँछ, कहिलेकाहीँ प्रतिपक्षले सत्तापक्षको पनि समर्थन माग गरेर सांसदहरूको संलग्नतामा आउँछ. त्यसैले यो क्लिन्टनको जस्तो दुईवटा अवस्थासम्म यो ठिक हो. बट इट इज इन रङ टाइम. किन रङ टाइम भन्दा मान्य खगराज अधिकारीजी नबुझ्ने अघि नै उहाँले नै भनिसक्नुभयो. उहाँ अनुभवी संसदीय पद्धतिमा अभ्यस्त मन्त्री पनि सञ्चालन गरिसक्नु भएको छ, मन्त्रालय नै त्यसको नेतृत्व गरिसक्नु भएको छ. बजेटमा छलफल भइराखेको बेला बजेटलाई प्रभावित गर्ने गरी वा बजेटलाई ओझेलमा पार्ने गरी वा मन्त्री वा प्रधानमन्त्रीलाई जवाफ दिनलाई पनि नमिल्ने गरी वा सभामुखले रुलिङ गर्नका लागि पनि कुन नियम खोज्ने भन्ने सभामुखलाई समेत पनि आपत पर्ने गरी सत्तापक्षबाट किन ल्याइयो अकस्मात हठात. कसैले ल्याउनु भएको भए, नबुझी ल्याउनु भएको भए, वा पार्टीमा छलफल नगरी ल्याउनु भएको भए पनि त्यसलाई कन्सिडर गर्ने ठाउँ अथवा त्यसलाई बुझिदिने काम होइन सम्झौता गरिदिने काम हुन सक्थ्यो. बुझ्ने माननीयबाट, नेतृत्व नै गरिरहनु भएका मान्यबाट, सत्तापक्षबाट, र त्यही दिन फेरि बजेटको विनियोजन शीर्षकमाथिको छलफल गरेर अन्तिम निर्णय गर्ने दिन छ. त्यसो भएको हुनाले चाहिँ यसले धेरै शङ्का उत्पन्न गर्यो. त्यो शङ्काहरूमध्येमा बजारमा जे जे आयो उहाँहरूले जसरी तुरुन्तै त्यो कार्यसूचीमा राख्नुभयो सार्वजनिक महत्त्वको ध्यानाकर्षण प्रस्ताव, त्यस पछाडि प्रतिपक्षका सांसदहरूले पनि विदिन अ मिनट एक मिनटमा राय तयार गर्नुपर्ने भयो. राय तयार गरिसक्दाखेरि यसको सरसर्ती यसका भाषाहरू हेर्दा बजेटमा किन ल्याएन त्यो सरकारले ल्याएन, अर्थमन्त्रीले किन ल्याउनु भएन संलग्न त्यो बजेटमा उल्लेख गर्नु भएन, के कारणले सार्वजनिक महत्त्वको प्रस्ताव आयो त भन्दाखेरि सञ्चालन भइराखेका आयोजनाहरू बेवारिसै भए, अस्तव्यस्त रहे, कार्य सम्पादन हुन सकेन. त्यो कसका कारणले नभएको त भन्दा सरकारका कारणले नभएको. अनि सरकारको कुरा त बजेटमै फेल गरिदियो भयो नि त. बजेट असफल भयो, नीति तथा कार्यक्रम सफल भयो, तर बजेटमा त्यो कुरा संलग्न नभएको हुनाले बजेटले नै सम्बोधन गर्न सक्ने कुरालाई सार्वजनिक महत्त्वको भनेर राष्ट्रिय महत्त्वको प्रस्ताव ल्याउँदा यसले धेरै कुराहरू चाहिँ शङ्का उत्पन्न गर्यो. के भने छलफल चलेपछि त्यस पछाडि समर्थकले नै प्रस्तावकले त्यति धेरै कुरा यसमा केन्द्रमा खिच्नुपर्छ, यसलाई फिर्ता ल्याउनुपर्छ मान्य खगराज अधिकारीको अभिव्यक्तिमा आएन, प्रस्तावमा पनि त्यति धेरै क्लियरली छैन यो कुरा. तर समर्थक मान्यजीले बोल्दाखेरि के भनिदिनुभयो भने यसलाई सम्पन्न गरेपछि मात्रै तल बुझाउनुपर्छ, हस्तान्तरण गर्नुपर्छ. भनेपछि त बहुवर्षीय आयोजनाहरू सम्पन्न गरेपछि बुझाउने भनेको कुनै 75-76 सम्पन्न नहोला, 76 बुझाउने भयो, अर्को 76-77 सम्पन्न होला त्यसलाई 77 बुझाउनु पर्यो, अर्को 77-78 सम्पन्न होला त्यति बेलै बुझाउनु पर्दो. भन्दा पञ्चवर्षीय आयोजनाहरू त 81 सम्पन्न हुने भए, अनि 81 त सरकार नै सम्पन्न सकिन्छ, 81 पुग्ने होइन. तपाईँले हेर्नुहोस् न, म एकलाइन छोड्नु, त्यस पछाडि के आशंका उत्पन्न गर्यो भने अब यसले त तल दिएका आयोजनाहरू त माथि खिच्ने भयो, माथि आयोजना मात्रै नखिचिने भयो, बजेट पनि खिचिने भयो. बजेट मात्रै खिचिएन, संविधानको अनुसूचीमा उल्लेख गरिएका प्रकृतिका क्षेत्राधिकारहरू पनि संकुचन हुने भए, फिर्ता जाने भए, भनेपछि अब यसले संविधानलाई प्रभावित गर्ने भयो भन्ने समतको अर्थमा यो पुग्यो. तपाईँले अहिले एकदम लामो व्याख्या गरिहाल्नुभयो.
हिजो बजेट आउँदाखेरि पनि सरकारले ल्याएको बजेटले संघीयता आएको कुरा थाहा पाएन भन्ने तपाईँहरूको पहिलो कमेन्ट थियो होइन, त्यसलाई चाहिँ पुष्टि गर्ने मौका अहिले त्यसको अझ त्यसो भन्दाखेरि के हो भने संघीयताको अर्थ अझ अझ झट्ट भन्दाखेरि अरू देशको अनुभव हेर्दाखेरि सङ्घीय संसद र सङ्घीय सरकारले चाहिँ भौतिक पूर्वाधारका राष्ट्रिय गौरवका ठुला ठुला जस्तो दुई देश दुई वा दुईभन्दा बढी देशसँग जोडिने जस्तो अहिले वान बेल्ट वान रोडको कुरा छ होइन के अरे रोड बेल्ट एन्ड रोड इनिसिएटिभ्सका कुरा छन् अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग नेटवर्कसँग भारतसँग जोड्ने चाहिँ कनेक्टिभिटीका कुराहरू होलान् तर आन्तरिक देशभित्रका प्रदेश प्रदेशहरूका बिचको होला होइन तर प्रदेशभित्र वा स्थानीय सरकारभित्रका आयोजनाहरू त सो त स्थानीय सरकारको वा प्रदेश सरकारको नै हुन्छ तर त्यसका अलावा अहिले कहाँ पुग्न गयो त भने बजेट विनियोजन गर्दा स्थानीय तहलाई 19% र प्रदेश सरकारलाई 14% मात्रै बजेट गयो यसको अर्थ 33% बजेट तल्लो तहमा गयो अनि बाँकी रह्यो झन्डै झन्डै 67% बजेट केन्द्रमा रह्यो त्यसकारण यो एकात्मक र केन्द्रीय सरकारकै भावनाबाट अहिले मुलुक चल है भन्ने हाम्रो बजेट र नीति तथा कार्यक्रममा हाम्रो यसलाई आरोप माने पनि मान्नुहोस् टिप्पणी माने पनि मान्नुहोस् होइन त्यस्तो खालको हाम्रो टिप्पणी थियो त्यसमाथि पनि अब फेरि थप ती निर्माणाधीन आयोजनाहरू पनि केन्द्रमै पाक्ने भनेर समर्थन गर्ने मान्ने वा अन्य सत्तापक्षका मान्यजीहरूको अभिव्यक्ति आइसकेपछि त प्रतिपक्षलाई झन् थप सशङ्कित बनाएर अब ती आयोजना पनि तान्ने हो भने त स्थानीय सरकार र प्रदेश सरकारसँग त 5-10% त विकास बजेट रहँदै रहँदैन खालि सार्वजनिक खर्चका बजेटहरू कर्मचारीका खर्चहरू मात्रै रहने भए त्यसो भएको हुनाले सङ्घीयतामाथि नै यसले अप्ठ्यारो पार्ने अथवा सम्झौता कार्यान्वयन गर्नमा सरकारभित्र मनदेखि चाहँदैन कि भन्ने खालको त्यस्तो नहोला तर शङ्का भने जन्मायो अधिकारीज्यू तपाईँको प्रस्तावले गम्भीर शङ्का जन्माएको कुरा उहाँले लामो विश्लेषण गर्नुभयो तपाईँको विमति कहाँ छ विमति सहमति भन्दा नि उहाँले जुन मोनिका लेभेन्स्कीले राइट टाइम भएन भनेर भन्नुभयो नि उदाहरण त्यो त्यो बडा बडा चित्ताकर्षक दृष्टान्त भयो कि कुरा के हुन्छ भने हामी प्रस्तावकहरू मैले त मेरो भूमिका के हो भने म 51 सालमै पनि सचेतक भएको मान्छे हो त्यसैले म कार्यव्यवस्थामा रहेर प्रस्ताव छनौट गर्ने काम हुन्छ त्यहाँ अब अहिले उहाँहरूले छिटै सहयोग गर्नुहोला अब विभिन्न समितिमा सदस्यहरू पठाउने काम यता सत्तापक्षले सक्यो भन्ने अनौपचारिक सुनेको छु उहाँहरूले पनि आजभोलि दिनुहोला अब मुख्य काम त कार्यव्यवस्था परामर्श समिति हुन्छ सभामुखको अध्यक्षतामा हुन्छ त्यो र त्यसभित्र विभिन्न प्रस्ताव छनौट गर्ने एउटा समिति हुन्छ अनि त्यसले गर्ने हो यो काम अनि कुन अब मन्त्री तयार भयो कि भन्नु त्यसले छानिदिन्छ अनि संसद सचिवालयले कोअर्डिनेसन गर्छ अनि कोहीले लिखित जवाफ दिन्छु भन्छ कोहीले मौखिकै दिन्छु भन्छ अनि कोहीले चाहिँ नि ध्यानाकर्षण प्रस्ताव राख्छ कोहीले जरुरी सार्वजनिक महत्त्व प्रस्ताव राख्छ दुई थरी मिल्यो भने सङ्कल्प भनेको पास गर्नै राखिन्छ यो अरू पास गर्नु पर्दैन छलफल मात्रै हुन्छ अनि उनी यो यो उचाइको बुझाइ नै मिन्जीले भने जस्तो हो भने त त्यो बुझाइ नै प्रतिपक्षको बुझाइ अलि यो सङ्कल्प जस्तो जस्तो बुझेछ क्या उसले त्यो होइन होइन अब यो ध्यानाकर्षण भन्दा अलिकति माथिको सङ्कल्प भन्दा अलिक तलको नै हो जरुरी सार्वजनिक छलफल गरौँ भने तर एउटा कुरा सरकारले नीतिगत रूपमा छुटायो छुटाएको छैन जस्तो पाउँछ कि भन्ने नछुटाओस् भन्नका लागि राखियो 29 गते 29 गते यो छलफल भएको भए उहाँहरू यो शङ्का गर्नुहुन्थेन सरकार तयार हुनु पर्यो सम्बन्धित अर्थमन्त्री तयार हुनु पर्यो अर्थमन्त्रीको टाइम पनि मिलेन अनि अर्थमन्त्री जब त्यही दिन तयार हुनुभयो अब म त प्रस्तावक जुन दिन भए पनि त छलफल होस् भन्ने नै भने तर अब म मेरो कुरा के भने पात्र हेर्नुभयो उहाँहरूले खगराज हिजो चिफ विप थियो मन्त्री थियो यसले किन आज ल्यायो भनेर शङ्का गरिदिनु र मलाई के गर्नु भने सरकारी सांसद बनाउनु भयो म सरकारी सांसद होइन सांसद सरकारी सरकार सदस्य मात्रै सांसद हो नि यो प्राइभेट बिल मैले ल्याए पनि मिन्जीले ल्याए पनि त्यस्तै हो बराबरी हैसियत हो सांसद चाहिँ स्वतन्त्र रूपमा सांसदको रूपमा भूमिका खेल्दैन क्या कमजोरी छैन तपाईँ जस्तै महेश आचार्यले मानव अधिकार सम्बन्धी आयोग प्राइभेट बिल ल्याउनु भयो सरकारले ल्याउन सक्थ्यो नि त ढिलो पनि भयो करा कराई भयो राष्ट्रिय सभाबाट ल्याउँ भन्ने भयो सहमतिको साथ ल्याइयो त्यहाँ उत्पत्ति भयो अनि तल्लोबाट पास भयो त्यो बिल त त्यसरी पास गर्छौँ हामी भने अब यो मैले त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मात्रै हो यो प्रस्ताव फेरि मैले भनेका दिन मैले चाहेका दिन
आउने पनि होइन तर सेन्सिटाइज रन टाइम भयो भन्ने भन्नु होइन मलाई मैले सोचेको टाइममा त हुँदै होइन र यो प्रतिपक्षलाई सेन्सिटाइज गर्ने के भन्ने मेरो म जतिकै उहाँ हो हामी सबै सांसद सरकारका सदस्य बाहेक त बराबरै हौँ तर हामीलाई बुझ्ने होइन बुझ्ने कुराको मनोविज्ञान त अब हामीले बनाएर भन्दैन नि त होइन अब त्यसो कारणले कुरा के हो भने अझ यो पहिले नै छलफल भएको भए यसले जुन यसको जुन सन्दर्भ थियो जुन आवश्यकता औचित्य थियो त्यो त्यसरी पुष्टि हुन्थ्यो जब ढिलो विलम्ब भयो त्यो विलम्ब भएपछि यसै विलम्ब उसै विलम्ब अझ पछि भए भए पनि हुन्थ्यो होला तर कुरा मेरो विनम्र आग्रह के हो भने मेरो इच्छाले हुँदैन मेरो पनि इच्छा त त्यहाँ भरै दर्जा गरेँ संसदको प्रक्रियामा तपाईँ त एउटा जति बेला टाइम छनौट हुन्छ त्यति बेला म त सदस्य तयार हुनु पऱ्यो होइन त्यो त संसद हुनुसक्छ अब मिन्जीले प्रस्तुत गर्नुभयो अब त्यही कुरा चाहिँ नि अर्कोले गर्नुभयो भने फरक होला नि त त्यही भने अहिले हामीले अनौपचारिक कुरा गऱ्यौँ सबैको अनौपचारिक कुरा औपचारिक त नगरौँ होइन के हुन्छ भने सभासदहरू सबैले छिटै टिप्न सक्ने कुरा अर्को सन्दर्भमा हुन्छ विकासको कुरामा होला कानुन बनाउने कुरामा अर्कोले बुल्ला संसदको प्रक्रियामा अर्काले बुल्ला होइन मैले बुझेको कुरा सबै मैले बुझेको कुरा मैले सबैलाई बुझाउन नसक्ने होइन अब यो त सल्लाह गरेर ल्याएका भन्न नि पाइयो किनभने उहाँहरूको तर मेरो आग्रह के छ भने यसले गर्दा सभासदहरूको बिचमा प्रतिनिधि सभाका सदस्यको बिचमा राष्ट्रिय सभाका सदस्य बिचमा जुन इन्फर्मल कुरा गरेर अनि फर्मल उसमा इन्डिङमा पुर्याइन्छ नि त्यसले के गर्छ भने संसदको ड्युटी त्यसैमा हुन्छ त्यो ड्युटीलाई अब फेरि यसले के गरिदियो भने अब यो त मन्त्रीसँगको जस्तो कुरा भयो क्या मसँग कुरा त्यसरी नबुझ्न पाएको भए हुन्थ्यो हो किन तपाईँले खोजेको कुरा मैले त के हो भने सरकारका साथ हाम्रो सबैको चासो हो नि सरकारलाई बेलैमा सचेत गराइदिउँ र सरकारलाई पनि सहयोग हुने हामी सांसदहरूलाई पनि सहयोग हुने अब मलाई भन्नुहुन्छ भने यो सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमको बारेमा म पछि या विपक्षीमा त्यति अब म चमत्कारी ढङ्गले लाग्नु पनि लागिनँ होइन संसदहरूले निर्वाचन क्षेत्र विकासको कार्यक्रम पाउँदा जम्मैले भ्रष्टाचार गरे भने चाहिँ गरेर प्रस्तुत गर्नुपर्ने राम्रो कुरा होइन अब पाउँदाखेरि पनि प्रदेश र स्थानीय तहलाई यसले ओभरल्याप गर्ने गरी पाउनु हुँदैन त्यो कुरामा त म घनघोर सचेत छु नि म त्यति सचेत पात्रलाई अनि कता संहिताको विरोधी हो कि क्या हो भनेर मलाई त्यहाँ मोहरा बनाउँदाखेरि भन्दा नि म तिहारको रूपमा प्रस्तुत गरेँ अनि होइन त्यही भने अब त्यो उहाँहरूलाई यसले सुविधा भयो हो नि त मलाई रमाइलो भयो होइन साथीहरूले त्यति भन्नु तर त्यो उहाँहरूको फोर्स जुन हो नि त्यो मन्त्री प्रधानमन्त्रीकै गरेको भए हुन्थ्यो मेरो एउटा जरुरी सार्वजनिक महत्त्व प्रश्न अनि साथीहरूले जे जसो उठाएको छ मैले गएर जवाफ दिने नि पाउनु त्यहाँ होइन यस्तो खालको प्रस्ताव हो नि अनि त्यसले गर्दाखेरि के हुन्छ भने भोलि इन्फर्मल कुराबाट फर्मल इन्डिङमा पुग्ने जुन ब्युटिफिकेसन तपाईँ म उहाँलाई राम्रै थाहा छ उहाँलाई भन्दा मिलनजीलाई थाहा छ बालकृष्णजीलाई थाहा छ हामीले संसदको नियमावली बनाउन मेरो उचाइ अनुसारको मेरो क्षमता अनुसारको उपयोग हामीले कति गऱ्यौँ उहाँहरूको पनि कति उपयोग गरेर यो ब्युटीमा पुग्छ क्या त्यसैले मेरो त्यो प्रस्तुति समर्थक अब धेरै व्यक्तिगत सदस्यले राख्न पाउने तर प्रतिपक्षले यसमा जोडेको कुरा चाहिँ के हो भने नि तपाईँको प्रस्तावलाई व्यक्तिगत रूपमा सांसद एउटा स्वतन्त्र सांसदले ल्याउन भएदेखि फरक हुन्थ्यो होला तर जोडेर कसरी हेऱ्यो भने हिजोको बजेट संहितालाई सहयोग नगर्ने खालको थियो यसले त्यसमा थप बल पुर्याउने काम गर्यो भन्ने कुरालाई तपाईँले हिजोको बजेटबाटै हेरियो भनेदेखि चाहिँ एउटा सांसदको रूपमा त्यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँ कास्कीको पनि निर्वाचन क्षेत्रका हिसाबले भिक्टिम मात्रै पर्नुहुन्छ भिक्टिम भन्दैन म त्यसलाई के भिक्टिम भन्नुहुन्छ बजेट छुट्याएर जित्ने पनि होइन म मेरो भूमिका होइन तपाईँले पनि मन्त्री हुँदा त्यसै गर्नुभएको थियो कास्की कहिले गरेन उहाँले उठाएर हुन्थ्यो नि त्यसो भए त उठाएर गरेन मैले त्यसो गरेर मेरो योग्यतै बढ्दैन नि त्यसले त्यसो जोड्नु देशको मन्त्री नै भएन नि त म त त्यस निर्वाचन क्षेत्रको पनि सांसद पनि निर्वाचन क्षेत्रको पनि सन्तुष्ट गर्न सक्नुहुन्छ मेरो निर्वाचन क्षेत्र र मसँग जोडिएको निर्वाचन क्षेत्रमा 35,000 भोटरको मात्रै फरक छ पपुलेसन हो र मसँग जोडियो अब निर्वाचन क्षेत्र बनाउँदा त के प्रभाव प्रयोग गरियो गरिएन हामीले के गर्यौँ उहाँहरूले के गर्नु त्यो अहिले के गर्ने 20 वर्ष चेन्ज हुँदैन होइन अब बनेका छन् त्यस्ता निर्वाचन क्षेत्र अनि ती निर्वाचन क्षेत्रका अब एउटा ठाउँमा बजेट दिउँला अर्को ठाउँमा नपुग्ने बित्तिकै त्यो घरै पछि मलाई भोट दिने सबै ठाउँ पुग्छ र मलाई नदिने ठाउँ पुऱ्याउनु पर्यो
नदिन ढाँट दिएर अर्को चोटि दिने बनाउनु पर्ने, त्यस कारण त्यस्तो सोच राख्नु, हामी मन्त्रीहरूको त्यस्तो सोच छ भने त्यो मैले त अलि सकारात्मक ढङ्गले नै सुझाव राखेको हुँ। अब रमाइलो पनि हुन्छ संसदमा प्रस्तुति गर्ने, आफ्नो आफ्नो शिव क्षमता हो, होइन तरिका हो। त्यस कारण यो धेरै त्यस्तो अब सन्दर्भ संयोग भयो, त्यो दिन भयो होइन, मैले चोइस गरेको दिन पनि होइन, मैले चोइस गरेको यो विनियोजन शीर्षकमाथि छलफल र बजेटै पनि अब आउनुभन्दा पहिले नै मेरो चोइस हो। यो के गर्ने होला भने गम्भीर छलफल मेरो दिमागमा मथिमा चलिरहेकै हो, म चिफै हुँदा पनि संसदीय दलमा पनि राखेकै हो, अनि त्यो पृष्ठभूमि त मैले कसैलाई बताउन पाइनँ नि त। उहाँहरूले पनि त्यसैले प्रश्न, उहाँहरूले आफ्नो कन्भेन्सनको लागि भन्नु पाउनुभयो, किनभने सरकारलाई अब सरकारको समर्थक सदस्यले होइन ल्याएको कुरा भनेर भन्नु पाइन्छ कि भन्ने एउटा त्यो मुस्कार पनि भयो होइन। यतातिर मलाई पनि होला किन ल्याएछ अहिले भन्ने सरकारले पनि त भन्यो होला होइन, सरकार प्रधानमन्त्रीले पनि भन्नुभयो होला। अब मैले ल्याएको होइन भने उहाँलाई भन्नु परेन, उहाँ त 48 सालदेखि सांसद हुनुभयो, अहिले प्रधानमन्त्री त होइन, म 51 सालदेखिको भएँ। त्यस कारणले कुरा के हुन्छ भने यो समग्र पक्ष जस्ताको तस्तै राख्न पाउँदा सही निष्कर्षमा पुगिन्छ। अब यसले उठाएको जिज्ञासा के हो भने सबैको जिज्ञासा हो, त्यो एमालेको, योको, योको माओवादीको, काङ्ग्रेसको, अनि मधुर किसान पार्टीको, राप्रपाको, राजापाको, सङ्घीय समाजवादी फोरमको, सबैको, र अनि यहाँभन्दा बाहिर लगाएको पनि के हो भने देशको सम्बन्धी खेर नजाओस् प्रदेश तहको हो भने अधिकारभित्र मैले भनेकै छु संविधानको व्याख्या गर्दा अनुसूची अब यो 57-67 अनुसूची 5-9-11-9 कहाँ कहाँभित्र पर्छन् तत्त्वलाई कुनै पनि प्रभाव नपर्ने गरी नै गर्नुपर्छ भने मैले कस्तो गर्दाखेरि तपाईँले स्पष्टसँग भन्नुभएको छ, प्रश्न उठेको चाहिँ यस्तो स्पष्ट हुँदा हुँदै तपाईँ स्पष्ट हुने ठाउँमा सरकार चाहिँ किन स्पष्ट हुन सकेन भन्ने प्रश्न चाहिँ तपाईँले प्रस्तुत गरिँदैखेरि तपाईँ त्यो ड्यासबाट नझर्दैखेरि रोस्टममै उभिएका बेला त्यो प्रश्नहरू उठेका हुन्। अब यो सँगसँगै यति सकारात्मक भावनाले उहाँले प्रस्तुत गर्नुभयो नि, त्यसो गरिसकेपछि अब तपाईँको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका सन्दर्भमा रहेका टिप्पणीहरू हिजोको जे जस्ता थिए त्यसमा चाहिँ तपाईँहरू परिवर्तन हुनुभयो? होइन, परिवर्तन होइन, अहिले पनि के रह्यो भने नि मैले त आफैले रोस्टममा उभिएर भन्दाखेरि अब यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा संसदमा के हुन्छ भनेर प्रश्न गरेका थिएँ, मान्य सदस्य त्यही हुनुहुन्छ। अब के हुन्छ भन्दा सभामुखले रुलिङ गर्नु पर्यो, उहाँले भने यस्तो पास र फेल होइन, यो त सरकारको ध्यानाकर्षण गराउने पर्यो, ध्यानाकर्षण केमा गराउने त भन्दा यो सबै अलपत्र परेका यी आयोजनाहरू बनाउनुहोस् भन्नु पर्यो, केन्द्र सरकारले बनाउनुहोस् भन्नुहोस्, यहाँको सभामुख मैले भन्दैछु त, यहाँको सभामुखले गरिने रुलिङ चाहिँ यहाँको लागि मात्र संसदमा भने अनि हुनुको के त भनेदेखि मैले भने अघि नै मैले सुरुमै जुन कथा सुनाएँ के अरे बिल क्लिन्टनको, यो उहाँले पनि चित्त बुझाउनुभयो होइन, चित्त आकर्षण नै गर्नुभयो शब्द पनि एकदम दृष्टिकोण राम्रो छ होइन, उहाँले ल्याउनु हुन्न भन्ने नि होइन, उहाँले ल्याएको प्रस्ताव गलत हो भन्ने नि होइन, तर रङ टाइम के भने त्यही दिन बजेटमाथि छलफलमा अब सभामुखलाई मैले सुरुमै भने सभामुखले रुलिङ गर्न पनि अप्ठ्यारो, कहाँ ठेकेर के गरेर गर्ने, अनि अर्थमन्त्रीले जवाफ दिँदाको याद गर्नुभयो होला, अर्थमन्त्रीले के भनिदिनु भने यो प्रस्तावले हामीलाई कुनै पनि नकारात्मक असर पार्दैन हेर्नुहोस् है, भनेको मतलब मैले खाइरहेको औषधिले कुनै पनि यसले बिमारी पनि निको हुँदैन, साइड इफेक्ट पनि गर्दैन भने खानु चाहिँ किन पर्यो, किन पर्यो होइन, भनेको मतलब उहाँले अघि सुरुमै स्पष्ट पारिसक्नुभयो यो प्रस्ताव के चाहिँ बजेट आउनुभन्दा अगाडि आउनु पर्थ्यो, नीति तथा कार्यक्रमभन्दा अगाडि आउनु पर्थ्यो, त्यति बेला हाम्रो नियमावली नै गरिसकेका थिएन है, गर्नु त दर्ता अगाडि नै गर्नुभएको रहेछ, यो कार्यव्यवस्थाले एउटा त ढिलो गरिदियो, त्यो कुरा जानकारी हुनु पर्थ्यो भन्ने कुरामा उहाँको स्पष्टीकरण संसदीय भाषामा अत्यन्तै उपयुक्त छ। तर जुन छलफलको कार्यसूचीमा आइसकेपछि कार्यसूचीमा त्यो अर्थमन्त्रीले वा प्रधानमन्त्रीले वा सरकारले भनौँ न सरकारले दिने जवाफबाट यसले तात्विक असर सकारात्मक चाहिँ नपार्ने तर नकारात्मक शङ्काहरू चाहिँ प्रशस्त मात्रामा जन्माइदिएको हुनाले यति राम्रो प्रस्तावलाई पनि संसदीय अभ्यासमा बुमरङमा पारिदियो, यति मात्रै हो। माननीय सदस्यजीको आशय पनि गलत छैन, उहाँले अहिले पनि भन्नुभयो उहाँहरू त्यो खालको मान्ने पनि होइन होइन, आफैले हामी त लामो अभ्यास छ नि त सँगसँगै, त्यो पनि होइन, जानकार नभएको पनि होइन, तर हुनाहुँदै पनि परिबन्धमा आएर के भइदियो भने यो नराम्रो परिस्थितिमा आइसकेपछि प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन, हामीलाई त खुसीको कुरा के भयो भने विगतमा हाम्रो सरकार थियो, त्योभन्दा अगाडि उहाँहरूको सरकार थियो, हामी पालो पालो आलो पालो गर्दै चलाउँदै हामीले ल्याएका आयोजनाहरू त अहिले त अलपत्रै छन् नि त, त्यो अलपत्र आयोजनाहरूलाई के गरिदिनु पर्यो, अस्ति बजेट बन्दैखेरि भएको भए प्रदेशलाई यो यो आयोजनालाई यो यो रकम छुट्याएको छ यसरी बनाउने, केन्द्रीय सरकार र सङ्घीय सरकारले गर्ने आयोजनाहरू यो यो छ यहाँ यति रकम छुट्याउने भन्ने हुन्थ्यो होला,
तर बजेटमा चाहिँ अस्तव्यस्तता छ सर. फेरि मैले ल्याएको भए वा मेरो पार्टीको अथवा प्रमुख प्रतिपक्षबाट आएको सङ्कल्प प्रस्ताव थियो भने अथवा ध्यानकर्षण प्रस्ताव थियो भने अस्ति नै उहाँले मान्यजीले प्रस्तुत गर्ने प्रस्ताव थियो भने यो बारेमा के हुन सक्थ्यो भने सरकारले छिटो गरेर भनेर सरकारलाई दबाब दियो भन्ने हुन्थ्यो. तर स्वयं सरकारको पक्षधर भनौँ न यहाँ जो भने नि हाम्रो विप लाग्ने भएको हुनाले हामीलाई पक्षधर मान्नै पर्छ. तर उहाँबाट आउँदा त मैले अलिक रमाइलो गरी पनि भनेको थिएँ सत्तारूढ सत्तापक्षका मान्य सदस्यहरूको मन्त्री प्रधानमन्त्री अर्थमन्त्रीजीहरूसँग भेटघाट नै नभएर यस्तो प्रस्ताव आउनु परेको बाध्यता जस्तो देखिएको हुनाले यो ध्यानकर्षण प्रस्ताव राम्रो कुरा भनिदिएर हुने भयो नि. अब फेरि यो आयोजना चाहिँ गर्यो, यो प्रस्ताव चाहिँ गर्यो, यो ध्यानकर्षण मन्त्री र प्रधानमन्त्रीको भेटघाट गर्ने ध्यानकर्षण प्रस्ताव चाहिँ बनाउन यो प्रस्तावको चाहिँ काम छैन भनेर मैले आफूले पनि त्यहाँ अभिव्यक्ति दिएको थिएँ. त्यसैले यो प्रस्ताव चाहिँ बेमौसममा आयो अथवा छलफलमा मौसममा दर्ता भयो होला, बेमौसममा छलफल भइदियो, जसका कारणले यो निरर्थक छ र निरर्थक माथि मेरो लागि निरर्थक भयो, मान्यजीका लागि निरर्थक होला. तर जसले यसका बारेमा शङ्का उत्पन्न गर्यो, जसलाई गर्यो सिङ्गो मधेसको कुरा गरौँ अथवा जसले संहिताका पक्षमा बल्ल बल्ल अधिकार पाएको थियो, अधिकार के पायौँ, स्रोत साधन स्रोत पाइएन, अब यति थोरै साधन स्रोतले के गर्ने भन्दा अहिले प्रदेशको भनौँ न चार नम्बर प्रदेशका मुख्यमन्त्रीको कुरा गरौँ, पाँच नम्बर प्रदेशका मुख्यमन्त्रीको कुरा, दुई नम्बर प्रदेशका मुख्यमन्त्रीहरू हामी के पनि गर्न सक्दैन रे. सरकारले यो केन्द्रीय सरकारले विगतका आयोजनाहरूलाई एक रुपियाँ पनि पैसा छुट्याएर जहाँ छुट्याएको छ अति न्यून छुट्याएको हुनाले हामी यो आयोजना सम्पन्न गर्न सक्दैनौँ भनिराखेको बेला मान्यजीले के गरिदिनु भयो भने यो आयोजना बेवारिसे भयो के गर्ने ध्यानकर्षण गरौँ भनेर भन्नुभयो. तर अब यो बजेट पास गरिसकेपछि भए पनि कुनै नयाँ नीति बनाएर ल्याउन सकिन्थ्यो कि. तर अब यो बजेट संशोधन हुँदैन, बजेट र नीति तथा कार्यक्रम त संशोधन हुँदैन, पास वा फेल हुन्छ. अब यो पास वा फेल गरिने चिजलाई नै अप्ठ्यारोमा पार्ने गरी, तगारोमा पार्ने गरी, होइन दिलमा पुर्याउने गरी जुन प्रस्तावको कार्यसूचीमा आयो म त्यति साह्रो व्यङ्गात्मक हिसाबले आशय नै गलत राख्ने गरी मान्य खगराज अधिकारीको छविमा अप्ठ्यारो पार्ने गरी कार्यव्यवस्थाले वा सभामुखले वा सचिवालयले त्यसो गर्यो भन्ने पनि शङ्का गर्न चाहन्न. तर उहाँको व्यक्तित्वसँग र उहाँको छविसँग जुन समयमा आएर दर्ता भयो, मैले बिल क्लिन्टन जो छलफलमा आयो कार्यसूचीमा आयो त्यो चाहिँ मैले बिल क्लिन्टनसँगै बाँझेर भने जोडिने कुरा है. जस्तो प्रस्ताव तपाईँले अगाडि नै ल्याउनु भएको रहेछ, मन्त्री तयार नहुँदासम्म प्रस्तावमाथि छलफल हुने कुरा भएन, उहाँ तयार भइसकेपछि संसदले कार्यसूचीमा राख्यो र छलफल भयो. यो छलफल हुने कुरा चाहिँ तपाईँहरूको संसदीय दलको बैठकको अलिकति ध्यानकर्षण गराउँछु म. तपाईँहरूको संसदीय दलको बैठकमा पनि तपाईँहरू सांसदहरूले नै मन्त्रीले ल्याएका बजेटका मन्त्रीले राखेका बजेटका शीर्षकहरूमाथि गम्भीर ध्यानकर्षण गम्भीर विमति नै राख्नुभयो. तपाईँहरूले त्यो संसदमा राखिसक्नु भएको थियो, त्यो संसदमा राखेको कुरामा अध्यक्षले पनि त्यसमा अब त्यसरी सार्वजनिक रूपमा आलोचना नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरिसकेपछि त्यहाँ एकजना मन्त्री उठेर तपाईँहरूलाई चित्त बुझाउने काम गर्नुभएको थियो, भौतिक पूर्वाधार तथा यातायात मन्त्री. उहाँले तपाईँहरूलाई हरेक निर्वाचन क्षेत्रमा तपाईँहरूले छानेका परियोजनामा म बजेट पार्छु, अब थपेरै पार्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो. त्यस आधारमा 644 परियोजना त भौतिक योजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्रै थपेको छ, अरू मन्त्रालय पनि थप्यो. 644 आयोजना छन्, त्यसका शीर्षकहरू त्यो पल्टाएर हेर्नुपर्ने हुन्छ, कति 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 बजेट छ भन्ने कुरा त त्यो पल्टाएर हेरेपछि हुन्छ. किनभने यो ठिक छ होइन, भनेपछि अरू मन्त्रालयले पनि त्यसै गरे. त्यो गर्दाखेरि अब प्रदेशको बजेट त तानी नै भयो, प्रदेशले छुट्याएको थप अनुदान त जाने सम्भावना रहेन नि, होइन भने त्यो तानिँदाखेरि के हो भने केन्द्रीकृत बजेटका लागि तपाईँको प्रस्तावले सहयोग गर्यो भन्ने चाहिँ विश्लेषण छ नि, यसमा तपाईँको विचार के? मेरो प्रस्तावले केन्द्रीकृत बजेटलाई केन्द्रीकृत बनाउने सहयोग गर्यो भन्ने कुरा भन्दा अब केही समयपछि अर्को वर्षपछि प्रतिपक्षकै अहिले उठाउनु भएको शङ्का जाहेर गर्नुभएको मान्य सदस्यहरू सत्तापक्षकै मान्य सदस्यहरूले पनि यो प्रस्ताव ठिक रहेछ भन्ने पनि आउन सक्छ. किनभने अब कुनै योजनाहरू यस्तो छन् नि, बजेट थोरै हुनु र धेरै हुनुसँग अहिले मेरो धेरै चासो छैन, तर त्यो आयोजना समाविष्ट हुनु पर्यो. कहाँ हो, प्रदेशको हो भने प्रदेशमै, स्थानीय तह हो भने स्थानीयमै, केन्द्रको भने केन्द्रमै. अब बजेट त के हुन्छ भने कुनै खर्च हुन सक्लान् कुनै नसक्लान्, अब पहिलो
एमड्याकको एनड्याकको मिटिङ बसिसकेपछि राष्ट्र पिवानका प्राथमिकता प्राप्त पहिलो प्राथमिकताका योजनाहरूलाई पहिलो प्राथमिकता दिइन्छ अनि अब अरू त अब त्यहाँ खर्चै नहुने भयो भने त मन्त्रालय त आफ्नो आफ्नो सिलिङ बढाउन चाहन्छ नि आफ्नो मन्त्रालय त आफ्नो सिलिङ बढाउन चाहन्छ है सिलिङ बढाउन चाहने भएको उसले खर्च गर्न चाहन्छ त्यसो हुँदा अहिले तपाईँले 50 लाख राख्नु भएको छ चाहिँ नि 5 करोड हो अब 4 करोड 50 लाख अन्त खर्च नगरेर त्यहाँ ल्यायो भने उसलाई अधिकार छ नि त त्यो गर्न सक्ला बरु बरु के पढ्नु न मन्त्रालयभित्रबाट भनेको मैले आफ्नै मन्त्रालयको प्रोग्रामहरूभित्र प्रोजेक्टभित्र आफ्नो मन्त्रालयको हुन्छ नि आफ्नो परियोजनाभित्र खर्च नहुनेलाई अब उसले त्यो गर्न सक्छ गर्ला बरु त्यो नगरे अर्को वर्ष गर्ला तर योजना कोही छुटेछन् भने कोही छुट्न गएछन् भने किनभने उसले एकमुष्ट योजना पनि दियो होइन योजना दियो बजेट पनि दियो सन्तोषजनक नहोला पर्याप्त बजेट भएन वित्तीय आयोग पनि बनाएको छैन अब त्यो त्यो स्रोत बाँडफाँडको सम्बन्धी कानुन पनि बनिसकेको छैन यस बेला के गर्ने भन्ने जो भए पनि यति अरू हुँदा पनि योभन्दा राम्रो पनि गर्न नसकिने पनि अवस्था होला अलग कुरा हो अथवा यहाँभन्दा राम्रो गरिन्थ्यो होला तर यो त यो यो अहिलेको फेजै यही हो तर अब छुटिहाल्यो भने होइन हिजो हुने थियो भनेर भनिदिने प्रदेशले या स्थानीय सरकारले अनि केन्द्रले त मैले दिइसकेँ भन्छ भनेपछि त्यो कुरा हामीले बेलैमा छलफल गरेका थियौँ है भनेपछि यसको सन्दर्भ त्यतिलाई औचित्य त्यति बेला मात्रै पुष्टि होला नत्र अब अहिले त कस्तो भयो भने यो अनावश्यक रूपमा यो कस्तो हो भने सरकारको तर्फबाट आएको प्रस्ताव जस्तो गरियो यो त सांसदको प्रस्ताव हो संसद सदस्यको प्रस्ताव हो संसद सदस्यको प्रस्ताव त तपाईँले भनेको पनि ठिकै हो अब यो संसदीय दलमा के हुन्छ आधारभूत कुरा हुन्छ चिफ व्हिपलाई जानकारी पनि गराइन्छ गराएकै छ होइन अब म त्यति त जान्दछु अलिअलि अब हाम्रो नेताले के भन्नुभएको छ भने हाम्रो गैरहाजिरी मेरो गैरहाजिरीमा सबै गाउँ उपनेताले गर्नुहुन्छ भनेको छ मैले यस्तो प्रस्ताव दर्ता गराएँ भने मैले उहाँलाई उहाँ अलिक गम्भीर प्रकृतिको हुनुहुन्छ हामी जस्तो अलि इन्फर्मल धेरै कुरा गर्नुहुन्छ कि गर्नुहुन्न मलाई धेरै लाग्दैन सुभाषजीसँग अब मेरो सहवास उठबस त्यति धेरै यस्ता कुरामा के कम छ अलिकति जेनरलै हुनुहुन्छ उहाँ धेरै भद्र हुनुहुन्छ अब मैले त जानकारी गराएँ अब हुन्न है त्यो अहिले भनाए भए उहाँले भनाए भए पनि हुन्थ्यो होला अहिले बेला अलि पहिले भनेको भए पनि हुन्थ्यो होला अब त्यो मैले जान्नुपर्छ उहाँले भन्नै पर्दैन नि मैले त्यो सांसदलाई है मैले जान्नुपर्छ त मैले जानेरै बेलैमा गराएको छु अनि अर्थ मन्त्रालय तयार हुने कुरा उसको व्यस्तता पनि हो होइन अब फेरि यसबिच उहाँ दिल्ली पनि कहाँ कहाँ जानुभयो यस्तो पनि पऱ्यो यो त के हो भने व्यवहारिक कुरा पनि बुझ्नु पऱ्यो खालि अब यो जस्ताको तस्तै बुझ्दा मात्रै ठिक ठाउँमा पुगिन्छ त्यसो आयो छलफल पनि भयो ध्यानाकर्षण पनि भयो अब मन्त्रीले जवाब दिने क्रममा के भन्नुभयो भने अब तत्त ठाउँका स्थानीय तहले हामी गर्न सक्छौँ भने हामी के चाहियो प्राविधिक सहयोग पनि हामी दिन्छौँ या पुँजीगत खर्च गर्न सक्ने सामर्थ्य छ केही देऊ भन्यो भने त्यो प्रबन्ध हुन सक्यो भने त्यो पनि दिन्छौँ परदेशकोमा भने त्यही गर्छौँ होइन यो योजना हामीले सञ्चालन गर्न अहिले जनशक्ति प्राविधिक इत्यादि कुराले भएन तिमीले सम्पन्न गरिदेऊ भन्यो भने पनि हामी तयार हुनुपर्छ भनेर उहाँले भन्नुभयो अब मैले जे प्रश्न राखेका थिएँ त्यसको उत्तर उहाँले दिनुभयो म सन्तुष्ट छु अब यो धेरै लामो सकियो कुरा सकियो नि अब कुरै सकियो विश्वकर्माज्यू कुरा रमाइलो भयो होइन तपाईँहरूले अर्थमन्त्रीले जवाफ दिइसकेपछि तपाईँहरूको तर्फबाट हामीले तपाईँकै त थिएन अरू कसैको थियो प्रतिक्रिया लिँदाखेरि के थियो जवाफ भनेदेखि अर्थमन्त्रीले ढाँट्नुभयो उहाँले ठुला परियोजना केन्द्रले मजौला प्रदेशले र साना परियोजनाहरू स्थानीय तहले सञ्चालन गर्छन् संविधानले भनेको कुराभन्दा तलमाथि हुँदैन भन्ने कुरा भन्नुभयो तर 50,000 का परियोजनाहरू पनि केन्द्रमा मन्त्रीहरूले छुट्याएको अवस्था छ साना साना परियोजना पनि छ त्यस कारण उहाँले ढाँट्नुभयो संसदलाई भन्ने थियो तपाईँहरू सुन्नु न रमेशजी यसमा त स्वाभाविक हो उहाँहरू मान्यजीहरूले नै प्रस्तावकले नै पनि त्यो कुरा बोल्नु भएको छ हाम्रो तर्फबाट होइन स्वयं सत्ता पक्षका मान्य सदस्यहरूले बोल्नुभएको छ प्रदेशले 30 लाखभन्दा कमका आयोजनाहरू बनाएको छैन तर सङ्घीय सरकार वा केन्द्रीय सरकारले 3,000 को पनि आयोजना बनायो 3,000 बजेट विनियोजन गर्यो यो व्यवहारिक छैन भन्ने भयो र अहिलेको यो बजेट अधिवेशनलाई सुरुदेखि अन्तिमसम्मको अथवा हिजोसम्मको दिनलाई समग्रमा हेर्ने हो भने बजेट अधिवेशन त बाँकी नै छ विनियोजन विधेयकमाथि विनियोजन विधेयकमाथि छलफलको लागि हेर्ने हो भने प्रधानमन्त्रीजीले बढी आश्वासन बाँडेको अर्थमन्त्रीले मान्य सदस्यहरूको भावना र मुलुकको आवश्यकतालाई
मध्यनजर गर्न नसकेको मान्य सदस्यहरू सत्तापक्ष प्रतिपक्ष त त्यसै रुष्ट हुने भयो, उसका केही आयोजनाहरू हुने नै भएनन् होइन, रुष्ट नै हुने भयो किनभने के कारण पनि भने हाराहारीको सरकार ढालिदिन सक्ने खालको मान्य सदस्यहरूको सङ्ख्या प्रतिपक्षसँग भएको भए पनि यसो कुरो मिलाउनलाई दुई चारवटा योजनाहरू बाँडिन्थ्यो होला होइन। अहिले त सत्ता प्रतिपक्ष त मजाले विदेशमै बसे जस्तो गरी सानो सङ्ख्या भनेर उहाँहरूले त्यति धेरै ध्यान दिनु पनि भएको छैन। र अर्को कुरा के रह्यो भने सदस्य आफ्नै संसदीय सदस्यहरू रुष्ट भइसकेपछि संसदको अधिवेशनको बैठक रोकेर संसद दलको बैठकमा लगभग हल्का खालको प्रशिक्षणै जस्तो दिनु पऱ्यो, यसरी बोल्नु होला यसरी बोल्नु होला यो गलत भयो भनेर, त्यसभित्रबाट उपायको खोजीमा मान्य खगराज अधिकारी ज्ञानवर्धक चलाखै पनि हुनुहुन्छ, उहाँ जान्ने पनि हुनुहुन्छ, मलाई लाग्छ उहाँले के गरौँ भने यो साँप पनि मर्ने लट्ठी पनि नभाचिने कुटे जस्तो गर्ने रोए जस्तो गर्ने एउटा साइड इफेक्ट नभएको नाटक मञ्चन गरौँ न त भन्ने भयो। किनभने यो उहाँले अघि नै भनिहाल्नुभयो यो सङ्कल्प प्रस्ताव बनेपछि यसलाई निर्णय गर्नु पनि नपर्ने होइन, ध्यानाकर्षण सभामुखले गर्दिने आम मान्य सदस्यहरू जो संसदीय अभ्यासमा अनुभवी पनि हुनुहुन्न र सरकारको निर्णय प्रक्रियाको ज्ञान पनि कम राख्नुहुन्छ, देख्नुभयो हाम्रै मान्य खगराज अधिकारीजीले कडा प्रस्ताव राख्नुभयो नि त, देख्नुभयो तब हामीले विरोध गरेको अर्थमन्त्री त रोस्टममा उभिएर जवाफ दिन बाध्य भयो नि त, अब ठिक लाग्यौँ सरकारलाई बुझ्नुभयो भन्ने नि पाइयो, जहाँ जनता रुष्ट छन् उनले पनि टेलिभिजनमा लाइभ हेर्ने भए। भनिसकेपछि के हो भने यसले खासै अर्थमन्त्रीको जवाफ पनि यसले खासै असर पार्दैन बजेटलाई भनिसकेपछि मैले खासै केही गर्नु पर्दैन भनेको हो। त्यस कारणले तर यदि यो खासै केही भएन भने जस्ताको तस्तै रह्यो भने मैले भने यो इट इज इन अ रङ टाइम, यसले खासै केही गरेर यसले एक्टिभ भएर अगाडि बढ्यो भने फेरि यसले नकारात्मक काम ज्यादा गर्छ, नकारात्मक काम ज्यादा के गर्छ त भने ज्यादा भनेको छु मैले सबै नकारात्मक गर्छ भने होइन, आयोजनाहरू बन्लान् जहाँ जहाँ तानिएर भने केन्द्रमा तानिएर पनि गर्ला वा स्थानीय तहमै पैसा थपिएर पनि गर्ला आयोजना बन्छ एउटा राम्रो होला। तर यस्तो नराम्रो के गर्छ भने जम्मै प्रदेशमा 14 र स्थानीयमा 19% बजेट छुट्याइराखेकोमा विकास बजेट झिक्दा आधा त झिकिन्छ, आधा झिकिने बित्तिकै अब कहीँ 7% र कहीँ 9% मात्रै बाँकी रहला, त्यसो भएपछि अधिकार पनि फिर्ता हुने आयोजना पनि फिर्ता हुने अनि अधिकार पनि फिर्ता हुने भइसकेपछि अब संविधान कार्यान्वयनको विषयलाई यसले गम्भीर विषय बनाउँछ। मैले एउटा कथा सुनेको थिएँ कि राजा शिकार खेल्न जाँदा जङ्गलमा राजा मरेको फेला परे अनि एउटा छानबिन आयोग बन्यो, म सत्करीमा भन्दैछु छानबिन आयोग बन्यो, 3 सदस्यीय छानबिन आयोगले के गरेछ भने दोषी चाहिँ जङ्गलमा डढेलो लाग्दा डढेको ठुटोलाई देखाएछ, दोषी यो कालो ठुटो हो भनेछ, अनि प्रश्न सोधियो उसलाई के कारणले दोषी राजा मर्या छ यो ठुटोले के मारेर, अनि उसले के भनेछ भने सरकार यदि डढेलो नलागेको भए यो ठुटो कालो हुने थिएन, यदि ठुटो कालो नभएको भए सरकार सवारी भएको घोडा तर्सिने थिएन, यदि घोडा नतर्सेको भए राजा लडी बक्सने थिएन, यदि राजा लडी नबक्सेको भए राजा मरि बक्सने थिएन, त्यसैले दोषी ठुटो हो सरकार भनेर। त आज खगराज अधिकारीले सामान्य ठानेर प्रस्तुत गर्नुभएको सार्वजनिक महत्त्वको ध्यानाकर्षण प्रस्ताव एक प्रकार यदि यो ठुटो साबित हुन्छ र राजा चाहिँ मर्छन् खतरा त्यहाँ भनेको संविधान कार्यान्वयन र संहिताको कार्यान्वयनमा यो प्रश्न उठाउन ठुटो बन्न सक्छ। अनि यो कस्तो भयो भने अब अरूले भने त ठिकै हुन्थ्यो, मान्यजीले भनेको कुरा फेरि यो उहाँलाई नहोस् भन्ने मेरो कारण उहाँले किनभने यो प्रस्तावको कुरा न सभामुखले नबुझेको पनि होइन, अर्थमन्त्रीले नबुझा नि होइन, मलाई आलोचना गर्ने नबुझा नि होइन, यो प्रस्ताव सरकारलाई महत्त्वपूर्ण ढङ्गले नै ध्यानाकर्षण गराइएको, ध्यानाकर्षण मात्रै भए त के हुन्छ भने जसले प्रस्ताव गर्छ प्रस्तावक र समर्थकहरूले बोल्छन् त्यसपछि मन्त्रीले जवाफ दिन्छ, यो सम्पूर्ण संसद सदस्य जो सत्ता पक्षकैले ल्याउनु पर्छ भन्ने पनि होइन, म सत्ता पक्षको हो तर म सत्ता होइन यो कुरा बुझिदिनु पर्यो, त्यहाँ त म र मिन्जी बराबर हौ होइन, सैद्धान्तिक रूपमा त संसद र सरकारका बिचमा त्यसमा भेदहरू छन्। अनि अर्को संसदले सरकारको मोनिटरिङ नै गर्छ, अब यो अब के हुन्छ भने अब यो कथा भन्दै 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 जान भन्दै गयो अनि मान्छे चाहिँ नि यसलाई त त्यो सातुको भुँडको हानेको थियो यो कथा छ नि, त्यहाँ पुगिन्छ कि अब जे हो त्यही मैले भनिरहेको छु प्रस्तावक, तपाईँले शङ्का गर्दा गर्दै लङ्का डराइ यस्तो नहोस्, अनि त्यो हुने सम्भावना छैन नि, त्यो कुनै आउने सम्भावना छैन, तपाईँको नियतमाथि पनि प्रश्न छैन, तपाईँले आफ्नो भावना पनि खुलेर राख्नुभयो, पनि दोषी छैन नि उहाँले भनेको कथा सुनिस्तै भइदियो भने त्यो हुने कुनै सम्भावना छ, यसले त्यो ग्राभिटी लिन्छ, यो कुनै कानुन हो,
तर कानुनका लेजिस्लेचरहरूले राखेको गम्भीर ध्यान आकर्षण र मन्त्रीले के बोल्नु भएको छ अब तपाईँले हामी यो किन किन बेकारको समय किन यतातिर लान्छौँ होइन न मैले त्यो उद्देश्यले राखेको छु भोलि यसले यो ठुटोले चाहिँ नै राजाको मृत्युवरण गर्ने ठाउँमा पुर्यायो भने सबभन्दा जवाफदेही म हुन्छु त्यसो जिम्मा यो सन्दर्भ तन्काउनु आवश्यक छ। म एउटा कुरा बताउन चाहन्छु यो प्रस्तावको औचित्य सान्दर्भिकता यसले खोजेको कुरा अनि यसले जो जवाफ सरकारले दियो त्यसमा सन्तुष्ट हुनुपर्ने कुरा मैले सबै कुरा बताइसकेँ तर जहाँसम्म यो शङ्का आशंका अनि उहाँले दुई चारवटा कुरा पृष्ठभूमिमा राख्नुभयो क्या त्यसमा पनि के हो भने अब यो सरकारका समर्थक सदस्यहरूको सङ्ख्या यसै बढी भएको त होइन नि त बढी हुनु नै अनि इरिटेट हुनु पनि परेन कहिले कहिले बढी तपाईँहरूको पनि थियो होइन त्यस कारणले त्यो विदेशमा भए जस्तो गरे पनि छैन म तपाईँलाई अहिले नभनौँ मिन्जी होइन तपाईँहरू मेरो हैसियतको अनुसारको आफ्नो ठाउँमा होला नत्र सन्दर्भवश सचिवलाई सोध्न पठाएको थिएन तपाईँकै प्रतिपक्षका अब अलि सांसदहरूलाई तपाईँ कहाँ पुग्यो पुगेन म भन्दिनँ अनि योजना राखिदिनुहोस् भन्न अनि के राख्नु पऱ्यो यो राखिदिनुहोस् भन्न मैले प्रधानमन्त्रीकै सामान्य तपाईँका त्यहाँ विरोध गर्ने साथीहरू यो योजना फलानु पुल पारिदिनुहोस् भनेको मिति गते त्यसैले हामीले फर्मल के हुन्छ त्यसको ब्युटी के हो भने अहिले जेसुकै भयो भने जुनसुकै आकारको भयो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष हो होइन संवैधानिक भइसक्यो यो बजेटका विषयमा छातीमा हात राखेर कुरा गऱ्यो भने तपाईँलाई चाहिँ शङ्का छ कि छैन त बजेट ठिक छ बजेट मूल त ठिक छ छातीमा हात राखेर भन्न सक्छु मूल त ठिक छ यसले संघीयतालाई सबल बनाउँछ संघीयतालाई यसले कार्यान्वयन गर्छ र बलियो बनाउँछ संघीयतालाई कार्यान्वयन गर्दै जान्छ त्यसो भए प्रतिपक्षका प्रश्नहरू चाहिँ प्रश्नका लागि मात्रै रहेछ होइन प्रश्न उहाँहरूले गर्नुहुन्छ राम्रो हो त प्रश्नको जवाफ कामबाटै दिइन्छ होइन ठिक छ उहाँले भन्नुभएको सत्ता पक्षले हामीले प्रश्न उठाउने उहाँहरूले जवाफ दिने नै हो त्यसैले सत्ताले नदेखेका जति सबै विषय प्रतिपक्षले हामीले उठाउने नै हो हामी उठाइराखेका छौँ यो उहाँले अघि भन्नुभयो जस्तो गरी अन्तिममा यो नहोस् संहितालाई आघात नपरोस् भन्ने नै हो त्यसैले यो बेमौसममा आएको हो यसले यतिकै छोडियो भने यसले खासै नकारात्मक असर नपार्ला हस् दुवैजनालाई समय र विचारको लागि धन्यवाद हाम्रो कुरा सुनाउने मौका दिनुभयो हामी दुवैको तर्फबाट तपाईँलाई धन्यवाद दर्शक तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हवस् त नमस्कार धन्यवाद